नमस्ते। मेरो आफ्नै च्यानलबाट तपाईहरुको लागि एउटा भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ म आज यो लिङ्ग्विस्टिक 4th सेमेस्टरको प्रोजेक्ट लिङ्ग्विस्टिक्स को भिडियो हो। यो सबै विद्यार्थीहरूले पनि यो भिडियो हेरेर अहिले भर्खर आइरहेको इक्जाम लगायत भविष्यको इक्जामहरुको लागि तपाईले काम लाग्न सक्छ। यो प्रोजेक्ट लिङ्ग्विस्टिक्स को 566 कोड नम्बर भएको विषयको अब यसमा क्रेडिट 1 मा चाहिँ के लेखेको छ भने प्रोजेक्ट आइडियाज एन्ड एरियाज अफ स्टडीज भन्ने छ। यो चाहिँ अब प्रोजेक्ट आइडियाजहरुबाट मैले सुरु गरे। अब प्रोजेक्ट आइडियाजहरुमा यसमा अब नेचर अफ लिङ्ग्विस्टिक प्रोजेक्ट को बारेमा कुरा गरौँ। अब नेचर अफ लिङ्ग्विस्टिक प्रोजेक्ट भनेको नेचर अफ लिङ्ग्विस्टिक रिसर्च। अब हामी चाहिँ यो नेचर अफ लिङ्ग्विस्टिक प्रोजेक्ट 1.1 मा छ। यसमा चाहिँ हामी अब नेचर अफ लिङ्ग्विस्टिक रिसर्चको बारेमा कुरा गर्छौं। यो प्रोजेक्ट भनेको नै हामीले यसमा लिङ्ग्विस्टिक्स डेटा कलेक्सन गर्दाखेरि देखि लिङ्ग्विस्टिकमा रिसर्च गर्ने प्रक्रिया नै लिङ्ग्विस्टिक प्रोजेक्ट हो। हुन त अब यसमा प्रोजेक्टहरु विभिन्न हुन्छन्। प्रोजेक्ट म्यानेजमेन्ट पढ्दाखेरि पनि प्रोजेक्टलाई कसरी चलाउने भन्ने हुन्छ। तर यो लिङ्ग्विस्टिक प्रोजेक्ट भन्नाले स्पेशली भाषा विश्वका लगभग 7000 भाषाहरु मध्येमा कुनै एउटा भाषामा प्रोजेक्ट गर्ने र त्यसमा रिसर्च गर्ने भन्ने नै बुझ्नुपर्छ। नेचर अफ लिङ्ग्विस्टिक रिसर्च भन्नाले यहाँ हामीले लिङ्ग्विस्टिकको रिसर्चको नेचर कस्तो हुन्छ त भन्ने। यो नेचर अफ लिङ्ग्विस्टिक रिसर्च भनेको यो एउटा नेचुरल साइन्स हो। लिङ्ग्विस्टिक एउटा साइन्स हो। यो एउटा नेचुरल साइन्स हो। यो मान्छेले बनाउँछु भनेर हुने कुरो होइन। यो अटोमेटिक समाज बने जस्तै जहाँ समाज हुन्छ त्यहाँ भाषा हुन्छ। केही न केही रूपमा अलिकति अब विकसित रूप वा अलिकति अग्रामेटिकल किसिमको होस् जस भाषा हुन्छ। सो दैट इट इज नेचुरल साइन्स। ल्याङ्ग्वेजको स्ट्रक्चर हुन्छ त्यसभित्र। लिङ्ग्विस्टिक रिसर्च भित्र ल्याङ्ग्वेजको स्ट्रक्चर हुन्छ, मिनिङ हुन्छ अनि त्यसको लजिक हुन्छ। अनि इन्डिभिजुअल्सहरु हुन्छन्। भाषा बोल्ने इन्डिभिजुअल्सहरु व्यक्तिहरु हुन्छन्। कुनै पनि भाषा बोल्ने भनेको इन्डिभिजुअल्सहरुले नै हुने। यसमा कम्युनिटी हुन्छ अनि त्यो कम्युनिटी भित्र इन्डिभिजुअल्स चाहिँ अब अन्तिम पार्ट्स हो। इन्डिभिजुअल्सहरु हुन्छन्। यो सबै नेचर्सहरु अनि सोसाइटी पनि हुन्छ अनि सोशल नर्म्सहरु हुन्छन्, भ्यालुजहरु हुन्छन् अनि त्यसभित्र कल्चरहरु पनि हुन्छन्। त्यसभित्र चाहिँ इन्डिभिजुअल्स हुन्छ अनि इकोनोमिक्स हुन्छ। इकोनोमी पनि हुन्छ त्यसभित्र अनि लोकेसन एउटा जियोग्राफी क्लाइमेट पनि हुन्छ। त्यसैभित्र पोलिटिक्स पनि हुन्छ। यो चाहिँ नेचर अफ लिङ्ग्विस्टिक हो। लिङ्ग्विस्टिक भित्र इन्डिभिजुअल्सहरु हुन्छन्, इकोनोमी पनि हुन्छ, लोकेसन पनि कहाँ ठाउँमा बोलिन्छन् अनि त्यसपछि पोलिटिक्स भनेको राजनीति पनि लिङ्ग्विस्टिकमा हुन्छ। अब यसमा हामीले रिसर्च गर्दाखेरि सबैभन्दा पहिला हामीले लिटरेचर रिभ्यू प्रपोजलमा लिटरेचर रिभ्यू राख्नुपर्छ र थेसिसमा पनि हामीले लिटरेचर रिभ्यूमा राख्नुपर्छ। यो लिटरेचर रिभ्यू अफ लिटरेचर पनि हुन्छ यो। र लिटरेचर रिभ्यू भनेको चाहिँ सबैभन्दा पहिले तपाईले प्रिलिमिनरीज फङ्क्सन्सहरु प्रिलिमिनरीज फङ्क्सन्सहरुको बारेमा बुझ्न आवश्यक छ। रिसर्च गर्नुभन्दा अगाडिका कार्यहरु भनेको प्रिलिमिनरीज फङ्क्सन्स। त्यसमा चाहिँ हाउ टु राइट त्यसमा चाहिँ तपाईले कलेक्ट गर्नु पर्यो, स्टडी गर्नु पर्यो, सोर्सहरु कलेक्ट गर्नु पर्यो अनि पढेपछि लिटरेचर रिभ्यू बनाउनु पर्यो। अनि सबभन्दा पहिला त टाइटल। अब सबैभन्दा पहिले अब लिटरेचर रिभ्यू जान्नुपर्ने हुन्छ। यसमा अब स्ट्रक्चर त बिस्तारै आउँछ तर सबभन्दा पहिले चाहिँ लिटरेचर रिभ्यू के हो त भन्दाखेरि what has he or she done। त्यो कुनै पनि एउटा टपिकमा कुनै पनि व्यक्तिले के गरेका छन् भन्ने कुरा हेर्नुपर्छ। अनि व्हाट इन डिटेल त्यसभित्र डिटेल रूपमा उसले गरेको रिसर्च भित्र के कुराहरु डिटेल रूपमा गरेका छन्, स्पेशली उसले के गरेको छ भन्ने बुझ्नु पर्यो। र हाउ डिड ही डु र उसले त्यो रिसर्च कसरी गरेको छ त्यसलाई मेथोडोलोजी अन्तर्गत पर्दछ। तरिका कसरी के गरेको छ उसले त्यो रिसर्चमा रिसर्च
त गर्यो, तर रिसर्चमा के खोजिएको छ, डिटेल रूपमा के गरेका छन् त्यो भित्र, र हाउ डिड ही डु अर सी डु, र उसले त्यो रिसर्चमा कसरी, कुन तरिकाले, कसरी डिजाइन गरेर कसरी गरेको छ त भन्ने हुन्छ त्यहाँ मेथोडोलोजी। अनि वाट आर द स्ट्रङ पोइन्ट्स एन्ड वाट आर द विक पोइन्ट्स, अनि उसले गरेको रिसर्चको फाइन्डिङ्समा स्ट्रङ पोइन्ट्सहरू के हुन् त उसको रिसर्चको, उसले गरेको रिसर्चको स्ट्रङ पोइन्ट्सहरू के हुन्। अनि त्यसपछि उसले उसका विकनेसहरू पनि हुन्छन् त्यसमा। अब उसले त स्ट्रङहरू निकालेको हुन्छ, तर हामीले त्यसको विकनेसहरू पनि पत्ता लगाउनुपर्छ। एकजनाले रिसर्च गर्यो, त्यो रिसर्चको टपिक के हो, त्यो टपिकमा उसले के गरेको छ, त्यो टपिकमा रिसर्च गर्दा उसले कुन मेथड अपनाएको छ, कसरी गरेको छ, त्यो रिसर्चमा उसका स्ट्रङ पोइन्ट्सहरू के हुन्, र त्यो रिसर्चमा उसका विक पोइन्ट्सहरू के हुन्, र हाउ डज इट हेल्प फर योर ओन स्टडी। तपाईँको आफ्नो स्टडी, आफू जुन रिसर्च गर्दै हुनुहुन्छ एउटा टपिक छानेर, त्यो टपिक छानिसकेपछि त्यो टपिकको लागि तपाईँलाई त्यो रिसर्चले, त्यो अरूले गरिसकेको रिसर्चले, पहिलो रिसर्चले, अगाडि नै गरिसकेका रिसर्चले तपाईँलाई के सहयोग गर्छ, त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। र एउटा पोइन्ट पनि छुटेको जस्तो लाग्छ मलाई यहाँनिर, एन्ड वेन, कहिले गरिएको हो पनि लेख्नुपर्छ। अब कसैले एउटा रिसर्च गर्छ, कुन मितिमा गर्छ, के शीर्षकमा गर्छ, डिटेल रूपमा के गरेको छ, त्यो रिसर्च गर्दा कुन मेथोडोलोजी अपनाएको छ, कसरी गरेको छ, र त्यो रिसर्च गर्दाखेरि उसको त्यो रिसर्चको स्ट्रङ पोइन्ट्सहरू के हुन्, विकनेसहरू के हुन्, सबै पत्ता लगाइसकेपछि त्यो अरूले गरेको रिसर्च चाहिँ तपाईँले फेरि कुनै टपिकमा गर्दै हुनुहुन्छ, त्यो रिसर्चको लागि यसले के भूमिका खेल्यो त, यसको सहयोग के रहन्छ, एउटा टेक्ने स्टेपको रूपमा काम गर्छ कि गर्दैन, अथवा कामै गर्दैन कि, त्यसको बारेमा खुलाउनु पर्ने हुन्छ। त्यो चाहिँ लिटरेचर रिभ्यू हो। रिभ्यू अफ लिटरेचर भनेको पूर्व कार्यको समीक्षा, नेपालीमा भन्दाखेरि पूर्व कार्यको समीक्षा। तपाईँले एउटा कुनै भाषामा, मानौ एउटा लोरुङ भाषामा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ भने, लोरुङ भाषामा अगाडिका अनुसन्धाताहरूले, रिसर्चरहरूले के गरेका छन् त, पहिलो सामग्री कलेक्सन गर्ने, के शीर्षकमा के काम गरेका छन्, अनि ती शीर्षकहरूमा तपाईँले काम गर्नु पर्दैन, र के छुटेको छ त, अब उनीहरूले रिसर्च गर्न नभ्याएको क्षेत्र, डोमाइन के हो त, त्यो क्षेत्रमा तपाईँले टपिक निकालेर तपाईँले अर्को रिसर्च गर्न सक्नुहुनेछ। रिसर्च भनेको चाहिँ नयाँ कुरा पत्ता लगाउनु भन्दा पनि भइरहेको कुरालाई बाहिर निकाल्नु, नामै रिसर्च, सर्च गर्ने हो, पुनः खोज्ने हो, त्यो अनुसन्धान गर्ने हो, गवेषण गर्ने हो, अन्वेषण गर्ने हो त्यसलाई त्यो। अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ हामीले लिटरेचर रिभ्यू, अब त्यसमा हामीले 8, 9, 10 जनाको लिटरेचर रिभ्यूहरू हेर्नुपर्ने हुन्छ। सकेसम्म जतिजनाले गरेको छ त्यो ल्याङ्ग्वेजमा रिसर्च सबै हेरिसकेपछि, तिनीहरूले स्ट्रङ पोइन्ट्स र विकनेस सबै थाहा पाएपछि, तिनीहरूले छुटाएको टपिकमा आफूले रिसर्च गरेर आफूले नयाँ किसिमको एउटा स्ट्रङ पोइन्ट ल्याउन सक्नुपर्छ। जति धेरै स्ट्रङ पोइन्ट्स हुन्छ उति फेमस रिसर्च, राम्रो रिसर्च बन्छ। अब विक पोइन्ट्सहरू धेरै आयो भने रिसर्चले भ्यालु राख्दैन। त्यसैले लिटरेचर रिभ्यू त के हो भनेर बुझ्दाखेरि, के शीर्षकमा के गरेको छ उसले, कुनै एउटा शीर्षकमा के गरेको छ, डिटेल रूपमा के गरेका छन्, अनि कसरी गरेका छन्, अनि त्यो भित्रको स्ट्रङ पोइन्ट के हो, अनि त्यो भित्रको विकनेस पोइन्ट के हो, अनि त्यसले तपाईँलाई तपाईँको स्टडीमा तपाईँले गर्न लाग्नु भएको रिसर्चमा त्यसको के भूमिका रहन्छ, अथवा त्यसले के सहयोग गर्छ भन्ने कुरो नै लिटरेचर रिभ्यू। यी कुराहरू पत्ता लगाउनको लागि हामीले रिभ्यू अफ लिटरेचर गर्नुपर्छ रिसर्चमा। अब गेटिङ अर्गनाइज्ड, अब रिसर्च गर्दाखेरि कसरी अर्गनाइज्ड हुने त, आफू म रिसर्च गर्दैछु भने म त अर्गनाइज्ड हुनु पर्यो। यदि मैले अर्गनाइज्ड भइन भने, म प्लानमा भइन भने, मेरो रिसर्च डेस्टिनेसनमा समयमा नसकिन पनि सक्छ, र त्यो डेटा कलेक्सनको क्रममा चाहिने भन्दा बेसी नचाहिने डेटा चाहिँ कलेक्ट गरेर समयको बर्बाद
र इकोनोमीको बर्बाद हुन सक्छ। त्यसैले गेटिङ अर्गनाइज, एकदम यो गेटिङ अर्गनाइज चाहिँ राम्रोसँगले अर्गनाइज हुन सक्नुपर्छ आफू हरेक किसिमले। गेटिङ अर्गनाइज भनेको आफूले अर्गनाइज गर्ने सबै कुरा। जस्तै यसमा हेर्नुहोस्, बिङ सिस्टमेटिक, आफू सिस्टमेटिक बन्ने हो। अब जस्तै हेर्नुहोस्, लिस्ट अफ पोसिबल सोर्स अफ फर लिटरेचर, लिटरेचर रिभ्यूको लागि। यही लिटरेचर रिभ्यू के हो भन्ने अघि भनिसकेँ। यो लिटरेचर रिभ्यूको लागि पोसिबल्स, लिस्ट अफ पोसिबल सोर्सहरू खोज्ने है। अनि मेक रुटिन, अब रुटिन बनाउने, कुन दिन के गर्ने भन्ने कुरो है। अब फर्स्ट डेमा म 2 दिन, अब मानौ मैले अब 15 दिनको 1 महिनाको टाइम बनाएँ, अनि 1 महिनाको टाइममा 1 हप्ताभरिमा म रिसोर्सहरू खोज्छु, त्यो मेरो टपिकसँग सम्बन्धित पूर्व कार्यहरू खोज्छु, लिटरेचरहरू खोज्छु, रिसर्चहरू खोज्छु, लिटरेचर पूर्व कार्य, अरूले गरिसकेका, अरूले रिसर्च गरिसकेका पूर्व कार्यहरू खोज्छु, कलेक्ट गर्छु, सामग्रीहरू कलेक्ट गर्छु, अनि भेटेका जति पढ्दै पनि गर्छु, अनि त्यसपछि प्रपोजल लेख्ने तयारी पनि गर्छु, लेख्दै जान्छु त्यसरी। अब भिजिट आइटम्स एभाइलेबल, मेटाडेटा, रेफरेन्स अनि पर्सनल इन्फर्मेसन्स। अब भिजिट गर्ने भनेको त अब यसमा त बिङ अर्गनाइज, बिङ सिस्टमेटिक भनेको त लिस्टहरू बनाउने, रुटिन बनाउने, अनि फिल्डमा जाने हो। भिजिट भन्नाले फिल्डमा पनि जाने हो, अनि फिल्डमा गइसकेपछि सम्बन्धित व्यक्तिहरूलाई भेट्ने। अनि त्यसभित्र आइटम्स एभाइलेबलहरू हुन्छन्। आइटम्सहरू, विभिन्न आइटम्सहरू एभाइलेबल हुनुपर्छ। तपाईसँग क्यामेरा हुनुपर्छ, पेन हुनुपर्छ, कपी हुनुपर्छ, तपाईँ हिँड्दाखेरिका फर्स्ट एडका औषधिहरू पनि बोक्नुपर्छ, छाता बोक्नुपर्छ। देशकाल परिवेश परिस्थितिलाई हेरेर त्यो अनुसारको तपाईँ अर्गनाइज हुनुपर्छ, त्यो अनुसारले तपाईँ तयारी हुनुपर्छ। तपाईँ लेखमा जाँदै हुनुहुन्छ, जाडोमा जाँदै हुनुहुन्छ भने त्यही खालको तपाईँले ज्याकेटहरू बोक्नुपर्ने हुन्छ। तराई झर्दै हुनुहुन्छ भने गर्मी होला, त्यही किसिमको लुगा बोक्नु होला। टाढा अन्त कतै जाँदै हुनुहुन्छ भने तपाईँको इकोनोमी कस्तो छ त्यो पनि म्यानेज राम्रै गर्नुपर्ने हुन्छ। ह्युमन रिसोर्सहरूलाई पनि काममा राम्रो बाँडफाँड गर्नुपर्छ, आफ्नो सहयोगीहरूलाई छ भने। अनि पैसाको पनि राम्रो म्यानेज गर्नुपर्छ। हरेक कुरा तपाईँले आवश्यक पर्ने आइटम्सहरू सबै एभाइलेबल हुनुपर्छ। अनि मेटाडेटा बनाउनुपर्छ। तपाईँले त्यहाँ गएर तपाईँले डेटा लिएको बेला कोबाट, कुन मितिमा र के बनाउनु भयो त, कसबाट, कुन मितिमा र कुन डाटा र किन, के का लागि लिनुभयो, त्यो सबै डेटा लिएको रेकर्डलाई मेटाडेटा भनिन्छ। अनि त्यसबाट बल्ल डेटा लिनुभन्दा अगाडि मेटाडेटा बनाउने हो, मेटाडेटा भर्ने हो, कुन मितिमा कोबाट कस्ता किसिमका डेटा लियो, अनि त्यो डेटा त्यस्तो मेटाडेटा बनाउने हो। अनि त्यसपछि रेफरेन्सहरू पनि लिने हो। अब कलेक्ट लिस्ट, सोर्स अफ लिटरेचरको लिस्ट बनाउने, अनि तिनीहरू नै रेफरेन्सहरू बनाउने। तिनीहरू नै रेफरेन्स हुन्छन्, धेरैभन्दा धेरै, जति धेरै रेफरेन्स हुन्छ उति राम्रो। अनि त्यसपछि पर्सनल इन्फर्मेसनहरू पनि हुन्छ त्यसमा, उनीहरूको इन्फर्मेसन, पर्सनल इन्फर्मेसनहरू लिने, आफ्नो पर्सनल इन्फर्मेसनहरू पनि उनीहरूलाई दिने। म यो कारणले आएको कन्भिन्स गराउनुपर्छ क्या। त्यहाँ इथिकल कुराहरू आउँछ, त्यो कुनै ठाउँमा रिसर्च गर्न जाँदाखेरि त्यो ठाउँमा इथिकल कुराहरू आउँछ, इथिकल इस्युज भनिन्छ त्यसलाई। इथिकल इस्युजहरू चाहिँ इकोनोमिकदेखि लिएर उसको साइकोलोजिकल डोमाइन पक्षहरूदेखि लिएर सामाजिक पक्षदेखि लिएर हरेक कुराहरूको इथिकल इस्युजहरू आउन सक्छ। ती इथिकल इस्युजहरू पनि सामना, ती चुनौतीहरूलाई पनि हामीले सामना गर्न सक्नुपर्छ। अनि उनीहरूको पनि पर्सनल इन्फर्मेसनहरू लिनुपर्छ। भन्नाले पर्सनल इन्फर्मेसन उनीहरूको बारेमा, हामी जहाँ जाँदैछौँ त्यो गाउँको, देशकालको, परिवेशको, भाषा, संस्कृति, उनीहरूको व्यवहार, चालचलन सबै जान्नुपर्ने हुन्छ सामान्य रूपमा। अनि आफू पनि त्यही अनुसार बन्ने हो र आफ्नो पनि म यो यस्तो गर्न आएको भन्ने सबै इन्फर्मेसनहरू दिन जरुरी हुन्छ। त्यसपछि बल्ल डेटा कलेक्सनमा गइन्छ है। अनि डेटा कलेक्सन अनि एनालाइसिस। अब डेटा कलेक्सन भनेको त पहिला मेटाडेटाबाटै सुरु हुन्छ डेटा कलेक्सन। तपाईँले मेटाडेटा बनाउनुहुन्छ, मेटाडेटा लिन पनि सुरु हुन्छ। तपाईँले मेटाडेटा कसबाट रेकर्ड गर्न थाल्नुहुन्छ, कुन मितिमा भनेर, कसरी र कस्ता किसिमका डेटा सबै यहाँ देखिन्छ, त्यो नै डेटा कलेक्सन हो।
तर त्यो मेटाडेटा चाहिँ किन बनाउने भन्दाखेरि ती डेटाहरूलाई अर्गनाइज गर्नको लागि पछि भाइभामा अथवा ती डेटाहरूलाई कहाँबाट ल्याऊ, कसबाट ल्याऊ भने यो पनि एउटा इथिकल इस्युज नै हो। यो त्यतिबाट मेन्सन गर्नुपर्ने हुन्छ, फलाना यो मेरो आफ्नो होइन, यो फलानाको देन हो भनेर चिनाउनलाई मेटाडेटा चाहिन्छ। अनि रेफरेन्स पनि त्यही नै हो, यो मेरो होइन, फलानाले रिसर्च गरेको उसको लिट्रेचरबाट अथवा उसको पूर्व कार्यबाट मैले यो निकालेको, यो मेरो होइन फलानाको हो भनेर अनुशासित तरिकाले रेफरेन्स गर्नुपर्छ, कपिराइट नलागोस् भनेर। यो मेटाडेटा पनि लगभग कपिराइट नलागोस् भनेरै हो, किनभने गइन्छ त्यहाँ थपक आफूले टिपेर त ल्याइन्छ, तर कसबाट पाइयो त डेटा लिने व्यक्तिहरू पनि त उनीहरूलाई पनि त रिफर गर्नु पर्यो, एक्नोलेज गर्नु पर्यो नि। त्यो एक्नोलेजको लागि पनि काम लाग्छ यो मेटाडेटा। पछि भाइभामा सुपरभाइजरहरूलाई एन्सर दिन पनि सजिलो हुन्छ प्रमाणको रूपमा। अब त्यसपछि एनालाइसिस। अब डेटालाई एनालाइसिस, डेटा कलेक्सन भइसकेपछि त अब तपाईँको कम्प्युटरमा राख्ने यो आइटम एभाइलेबल भनेको छ नि, तपाईँको मोबाइल भयो, कम्प्युटर भयो, अनि एक्स्ट्रा कुराहरू भयो। त्यसपछि एक्स्ट्रा कुराहरू भयो, अनि कम्प्युटर, अनि यो युएसबी, अनि मोबाइल, क्यामेरा, सब कुरा हुन्छ। यो एक्सटर्नल हार्ड डिस्क, यो डेटा राख्ने स्पेसहरू, मेमोरी कार्डहरू सबै हुन्छन्। यो आइटम एभाइलेबल हुनुपर्छ। अनि त्यसपछि अब डेटा कलेक्सन गरेपछि त्यसलाई एनालाइसिस, फर्स्ट अफ अल कलेक्सन गर्दै गर्ने, एनालाइसिस गर्दै गर्ने पनि हुन्छ। तर पहिला कलेक्सन अनि एनालाइसिस गरिन्छ, फेरि कलेक्सनमा जाने, पुनः कलेक्सनमा पनि जान सकिन्छ। अब कलेक्सन, क्रिएट ए चार्ट फर कलेक्सन। कलेक्सनको लागि चाहिँ एउटा चार्ट क्रिएट गर्न सकिन्छ, त्यसमा रुटिन बनाउन सकिन्छ, एउटा ट्याक्कसँगले टाइम, कुन दिनमा कति लिने, कोसँग लिने, कहाँ लिने र के डेटा लिने भनेर एउटा चार्ट बनाउन सकिन्छ है। अब बिइङ ए रिसर्चर भनेको एउटा रिसर्चर भइरहँदा के हुनुपर्छ। अब आर यु रियली इन्ट्रेस्टेड इन रिसर्च। अब तपाईँ यदि रिसर्चर हुने हो भने तपाईँ साँच्चै नै रिसर्च गर्न इन्ट्रेस्ट हुनुहुन्छ त त्यसमा कुनै पनि कर काप हुनु हुँदैन क्या। तपाईँले कसैले कर गरेको भरमा, जबरजस्तीको भरमा अथवा पैसाको लोभमा रिसर्च गरेर हुँदैन। तपाईँ इन्ट्रेस्ट, पहिला कुरो त इन्ट्रेस्ट हुनु पर्यो, अनि तपाईँले आफूलाई चिन्नुपर्छ क्या। बिइङ अर्गनाइज्ड भनेको त्यही हो, आफूलाई चिन्नुपर्छ। मसँग यो टपिकमा रिसर्च गर्ने क्षमता छ कि छैन, म सक्छु कि सक्दिनँ, आफूले चिन्नुपर्छ। सक्छु भने मात्रै रिसर्चमा लाग्नुपर्छ। मान्छेहरूले त्यो रिसर्च गरे बापत यति पैसा आउँछ अरे, फलानाले फन्डिङ गरेको छ, यति भाषा आयोगले यति छुट्याएको छ, फलानाले यति छुट्याएको छ यो टपिकमा, अब यसमा रिसर्चर चाहिँ को बन्ने, होडबाजी। पैसाको लागि भने रिसर्च चाहिँ फेल। पैसाको लागि मात्रै हामी होडबाजी गर्ने होइन, हामी चाहिँ के को लागि भन्दा त्यो टपिकमा म योग्य छु कि छैन। आफू योग्य छैन भने त्यो टपिकमा हात हाल्न हुँदैन पैसाको लोभमा। अनि अर्को कुरो, इन्ट्रेस्ट, तपाईँसँग क्षमता भए पनि इन्ट्रेस्ट छ कि छैन त्यसमा, त्यहाँ पनि भर पर्छ। तपाईँसँग क्षमता छ तर त्यो टपिकमा त्यो रिसर्च चाहिँ तपाईँले गर्नु मनै छैन, इन्ट्रेस्ट नै छैन भने पनि त्यो रिसर्चले अर्थ राख्दैन, किनभने त्यसको स्ट्रङ पोइन्ट्सहरूमा पछि बाधा अड्चन आउँछ, विकनेसहरू बढी, विक पोइन्टहरू बढी आउन सक्छ त्यो रिसर्चमा, अनि त्यो रिसर्च काम नलाग्न सक्छ, अनि त्यो फन्डिङ गरेको पैसा इकोनोमीको दुरुपयोग हुन सक्छ। त्यति मात्र हो र, इकोनोमीको दुरुपयोग भयो, आफ्नो इज्जत पनि त गयो नि। पैसा खाइयो, रिसर्च टुङ्गो लागेन, इज्जत पनि जान्छ। त्यसैले इज्जत जाने काम नगरौँ। यु इन्ट्रेस्टेड हुनु पर्यो, अनि आफूले चिन्नु पर्यो, आफ्नो क्षमता छ कि छैन त्यो पनि जान्नु पर्यो। त्यसपछि क्यान यु बी ए रिसर्चर। तपाईँ एउटा रिसर्चर बन्न सक्नुहुन्छ त? हो, यो नै हो तपाईँको क्षमता भनेको, आफूले चिन्नुपर्छ भनेको। क्यान यु बी ए रिसर्चर? Do you have the capacity to do research about that topic? If you have capacity to do research on that topic, and if you are really interested in that topic to do research,
At that time, you can choose, you can do. That means it is the issues of being researcher. रिसर्चर बन्नको लागि चाहिँ यिनीहरू चाहिँ तपाईँको चुनौती हुन्, च्यालेन्जेसहरू हुन्, यी कुराहरू हुनै पर्छ। अनि इम्बायस्ड बन्न सक्नुपर्छ। बायस्ड भएर त हुँदैन। रिसर्चमा त इम्बायस्ड हुन त यसमा त 0% इम्बायस्ड त नहुन सक्छ, तर म्याक्सिमम कन्ट्रोल गर्नुपर्छ। कुनै पनि कुरा चाहिँ जेरोमा चाहिँ हुँदैन, अलिकति तलमाथि त हुन्छ। तपाईँको मेडिकल रिपोर्ट पनि त पोइन्ट त 0.51 हुनुपर्ने, तर 0.55 सम्म हुँदाखेरि डजन्ट म्याटर। तपाईँको हेल्थमा पनि तपाईँको थाइरोइड लेभल भयो, हेमोग्लोबिन के हुन्छ नि, तपाईँको सुगर लेभलहरू हुन्छ, जुन हुनुपर्ने पोइन्टभन्दा अलिकति तल अलिकति माथि त हुनसक्छ, बट द्याट इज नट डिफल्ट। त्यो चाहिँ तपाईँको पोजिटिभ होइन। त्यसैले अलिकति तलमाथि त भइहाल्छ, तर इम्बाइस्ड अत्यन्तै उभो माथि चाहिँ हुनु भएन। ब्यालेन्स, चेक एन्ड ब्यालेन्स चाहिँ तलमाथि हुनु भएन, इम्बायस्ड हुनु पर्यो। तपाईँ यदि रिसर्चर हो भने तपाईँ चाहिँ एकदम बायस्ड हुनु भएन। वी हेभ टु बी इनबायस्ड वाइल वी आर डुइङ रिसर्च। हामी रिसर्च गर्दाखेरि इम्बायस्ड। म नेपाली हुँ। अब 1950 को इन्डियाको सन्धिको बारेमा, जस्तै यो इन्टरनेसनल रिलेसन आइआर सब्जेक्ट, पोलिटिक्स सब्जेक्ट हो यो। यसको बारेमा तपाईँको टपिक चाहिँ ए स्टडी अफ द एलाइन इन 1950s विथ इन्डिया एन्ड नेपाल, बिट्विन इन्डिया एन्ड नेपाल भन्ने टपिक छ भने 1950 को सन्धिको बारेमा तपाईँको स्टडी छ भने तपाईँले बायस्ड भएर नेपालको पक्षमा मात्र लेख्नु हुँदैन। जे हो त्यो हो लेख्नुपर्छ, जे छ तथ्य त्यो नै लेख्नुपर्छ। त्यसैले तपाईँले खोजी रेफरेन्सहरू पढ्नुपर्ने हुन्छ। त्यो हो इम्बायस्ड भनेको। अब क्रिएटिभ भनेको तपाईँ त क्रिएटिभ हुनु पर्यो। कुनै पनि कुरालाई एकैछिनमा क्रिएट गर्न सक्नु पर्यो क्या। क्रिएटिभ भन्नाले नयाँ ज्ञानको आविष्कार भन्दा पनि तपाईँ आफू क्रिएटिभ बन्नु पर्यो क्या। त्यो रिसर्च गर्दै तपाईँको त्यो रिसर्चलाई ह्यान्डल गर्दै कुनै पनि एउटा समस्या आयो भने अर्को तरिकाबाट पनि त्यो रिसर्च गर्दै डेटा कलेक्ट गर्दै, एक तरिकाले कलेक्ट गर्दै तपाईँमा त्यो कलेक्ट गर्ने समस्या आयो भने अर्को तरिका पनि तत्काल अपनाएर अर्को तरिकाले डेटा सजिलैसँगले कलेक्ट गर्न सक्ने, अनि त्यहाँको मानिसहरूसँग राम्रोसँगले डिल गर्न सक्ने क्षमता, द्याट इज क्रिएटिभ। रिसर्चर मस्ट बी क्रिएटिभ। ही मस्ट किप द कपासिटी अफ क्रिएटिभ। हो, क्रिएटिभ हुने क्षमता राख्नुपर्छ एउटा रिसर्चरले है। बिइङ ए रिसर्चर, एउटा रिसर्चर बनिरहँदा यति कुराहरूको आवश्यकता पर्छ। सेल्फ कन्ट्रोल गर्नुपर्छ। तपाईँले त्यहाँ गएर मलाई रिस उठ्यो भन्दैमा हानिहाल्नु भएन। तपाईँ त रिसर्चर हो, अनि त्यहाँ डेटा आएन राम्रो, यिनीहरूले मलाई डेटै दिएन हान्छु भनेर त हान्नु भएन। सेल्फ कन्ट्रोल। अनि त्यहाँ गएर चाहिँ तपाईँ चाहिँ भावनामा बग्नु पनि भएन। तपाईँ एउटा रिसर्चर हो, यदि तपाईँ बोइज रिसर्चर हुनुपर्छ त्यो गाउँको एउटा राम्री केटी देख्ने बित्तिकै लभ पर्नु भएन। केटी हुनुहुन्छ भने ह्यान्डसम केटीसँग लभ पर्नु भएन। सेल्फ कन्ट्रोल, तपाईँ कन्ट्रोल, आफ्नो इमोसनसँग कन्ट्रोल हुनुपर्छ इफ यु आर द गुड रिसर्चर। अनि तपाईँले तपाईँको इमोसनहरूलाई तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। त्यहाँको कल्चर जस्तो छ त्यस्तै हुन सक्नुपर्छ। तपाईँ आफ्नो कल्चर लाद्ने होइन। तपाईँ अब मानिलिउँ ल, शाकाहारी हुनुहुन्छ, तपाईँ भेज हुनुहुन्छ, मासु खानुहुन्न, तर त्यो ठाउँमा चाहिँ मासु खान्छन् भने छ्या तिमीहरू त मासु मात्रै खाँदैछौ, म त खाँदिनँ भने घिनाएर के गरेर हुँदैन। अब नभए तपाईँको त्यो रियल डेटै आउँदैन। तपाईँले म्यानेज गर्न सक्नुपर्छ क्या ती कुराहरू। म भेज हुँ, तपाईँहरूले खाँदा हुन्छ, उनीहरूले छ्या भन्न हुँदैन। त्यो सेल्फ कन्ट्रोल, अरूलाई दोष दिन हुँदैन। अनि आफ्ना कमी कमजोरीहरू पनि आफू सकभर कन्ट्रोल गर्नुपर्छ। सबै आफ्ना इमोसनहरूदेखि लिएर विभिन्न कुराहरू, व्यवहारहरू हुन्छ, फरक ठाउँमा फरक संस्कृति हुन्छ। अघि माथि भने डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ल्याङ्ग्वेज, डिफ्रेन्ट हरेक कुरा, मिनिङ हुन्छ, लजिक, स्ट्रक्चर भाषाको हुन्छ, इन्डिभिजुअल त्यहाँ पर्सन इन्डिभिजुअल्सहरू हुन्छन्, उनीहरूको आफ्ना ह्याबिट हुन्छन्, त्यहाँको इकोनोमी, त्यहाँको लोकेसन, त्यहाँको जोग्राफी, क्लाइमेट हुन्छ, त्यहाँको जोग्राफीको क्लाइमेट पनि हुन्छ, अनि पोलिटिक्स हुन्छ, कल्चर हुन्छ, भ्यालुज हुन्छ, सोसियल नर्म्सहरू हुन्छन्। तिनीहरूसँग तपाईँ सजिलैसँग भिज्न सक्नुपर्छ। सेल्फ कन्ट्रोल हुनुपर्छ। तपाईँ क्रिएटिभ क्यापासिटी हुनुपर्छ तपाईँसँग। कुनै पनि
कुराहरूलाई कसरी ह्यान्डल गर्ने त छिनको छिनमा तपाईँले डिसिजनहरू बनाउन सक्नुपर्छ। द्याट इज क्यापासिटी अफ क्रिएटिभ। युजिङ रिसोर्सेस, अब रिसोर्सेसहरू प्रयोग गर्ने। अब रिसोर्स भनेको हामीले डेटा पाउने स्रोतहरू हुन्, स्रोत व्यक्तिहरू हुन्। युजिङ रिसोर्सेस भनेको ती स्रोतहरूको प्रयोग। यिनीहरू ह्युमन रिसोर्स भनेको स्रोत व्यक्तिहरू, इकोनोमिक रिसोर्स भनेको यो पनि स्रोत व्यक्ति नै हुन्, एकाडेमिक रिसोर्स भने स्रोत व्यक्तिहरू नै हुन्। तर ह्युमन रिसोर्स भनेको चाहिँ मानव स्रोतहरू, अनि इकोनोमिक रिसोर्स भनेको फन्डिङको कुरा आउँछ, अनि एकाडेमिक रिसोर्स भनेको अघि मैले भने लिटरेचर रिभ्यू, पूर्व कार्यहरू भन्ने हुन्छ। अब ह्युमन रिसोर्स भनेको तपाईँ आफै पनि एकजना ह्युमन रिसोर्स हो फर द्याट रिसर्च, अनि तपाईँलाई सहयोग गर्ने अरू मान्छेहरू पनि ह्युमन रिसोर्स हुन्। तपाईँलाई रिसर्चमा सहयोग गर्ने अरू मान्छेहरू, जस्तै डेटा एनालाइसिस गरिदिने, अनि तपाईँले मानौ एउटा साइको लिङ्ग्विस्टिकको डेटा माउस ट्र्याकिङबाट लिनुभयो भने तपाईँको माउस ट्र्याकिङबाट लिएका डेटाहरूलाई डेटा एनालाइसिस गर्नु पऱ्यो, स्ट्याटिस्टिकल एनालाइसिस। अब तपाईँलाई स्ट्याटिस्टिकलको नलेज छैन भने स्ट्याटिस्टिकल नलेज हुने मान्छेलाई त्यो डेटा दिनु पऱ्यो र उसले एनालाइज गरिदिन्छ, तपाईँले पे गर्नुपर्छ। त्यो पनि एक किसिमको ह्युमन रिसोर्स हो। त्यो हो त्यस्ता किसिमका ह्युमन रिसोर्सहरू युज गर्नु सक्नुपर्छ। अब तपाईँलाई जियोग्राफीको म्याप लेख्नु पऱ्यो, तपाईँ आफैसँग नलेज छैन भने तपाईँले जियोग्राफी पढेका मान्छेहरूलाई लिएर उनीहरूलाई पे गरेर विभिन्न किसिमका आफूले रिसर्च गरेको भूमिको, क्लाइमेटको त्यसको चित्र म्यापमा हाल्नु पऱ्यो भने उनीहरूले हालिदिन्छन्। र यसरी हामीले ह्युमन रिसोर्सहरूको पनि उचित प्रयोग गर्न सक्नुपर्छ र ह्युमन रिसोर्सलाई चिन्नुपर्छ। तपाईँ आफै पनि ह्युमन रिसोर्स, र तपाईँसँग सँगसँगै एउटा अर्गनाइज, एउटा प्रोजेक्ट चलाउनु भएको छ टिममा भने तपाईँको टिमलाई कसरी म्यानेज गर्ने, तपाईँको त्यो भित्र तपाईँको टिमको ह्युमन रिसोर्सलाई कसरी म्यानेज गर्ने, उनीहरूको कामलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरा आउँछ। र त्यति मात्रै नभएर तपाईँको डेटा कोबाट आउँदैछ त्यो पनि त ह्युमन रिसोर्स हो नि। अघि मेटा डेटामा आउँछ तिनीहरू। मेटा डेटा राख्दाखेरि त्यसमा कोबाट, कुन मितिमा, किन र कसरी र कस्ता किसिमका डेटाहरू लिनुभयो तपाईँले, हो त्यो डेटा दिने व्यक्तिहरू पनि ह्युमन रिसोर्स नै हुन्। अनि इकोनोमिक रिसोर्स भनेको कसले तपाईँलाई यो पैसा दियो त इकोनोमिकमा। इकोनोमिक रिसोर्स भनेको तपाईँ आफै धनी भएर पनि हुनसक्छ, तपाईँको आफ्नै खर्च पनि हुनुहुन्छ, इकोनोमिक हुनसक्छ, तपाईँलाई भाषा आयोगले फन्डिङ गरिएको पनि हुनसक्छ। विभिन्न फन्डिङ एजेन्सिजहरू हुन्छन्, ती फन्डिङ एजेन्सिजहरू चाहिँ इकोनोमिक रिसोर्सहरू हुन्। फन्डिङ एजेन्सी, ती फन्डहरू तपाईँले रिसर्च गर्दाखेरि चाहिने आवश्यक खर्चहरू कहाँबाट आयो त, हो त्यो आउने, त्यो खर्चहरू आउने स्रोतहरू चाहिँ इकोनोमिक रिसोर्स हुन्। अनि एकाडेमिक रिसोर्सहरू भनेको तपाईँले आफ्नो रिसर्च गरिरहँदा त्यो रिसर्चलाई सहयोग पुग्ने किसिमका कुन कुन पूर्व कार्यहरू पढ्नुभयो, कसका पूर्व कार्य पहिल्यै गरिसकेका रिसर्चहरू पढेर के सिक्नुभयो, ती अरूले अलरेडी गरिसके। जस्तै तपाईँ लाइब्रेरी जानुभयो भने किताबै किताब भेट्नुहुन्छ, तिनीहरू हुन् एकाडेमिक रिसोर्स भनेको। अलरेडी अरूले गरिसकेका रिसोर्सहरू एकाडेमिक रिसोर्सहरू भए। अनि त्यसपछि आयो अब ह्युमन रिसोर्स हेर्नु त, देयर मस्ट बी डिभाइडेड ए पर्सन रेस्पोन्सिबिलिटी अफ द टिम। अघि भने मैले टिमको रेस्पोन्सिबिलिटी डिभाइड। ह्युमन रिसोर्स भनेको तपाईँको एउटा रिसर्चमा यदि टिम छ भने त्यो टिमको काम के त, भाषाशास्त्रीको काम के, अनुसन्धाताको काम के। अब 3 जनाको टिम हुन्छ त्यो रिसर्चमा। अब त्यति मात्रै नभएर त्यसमा चाहिँ अनुगमन टोली पनि बनाउन सक्छ कसैले। अब अनुगमन टोलीको काम के, तर अब ती भनेको चाहिँ अरूले गर्न सक्छन्। अब रिसर्चरले म्यानेज गर्ने भनेको चाहिँ आफ्नो काम के आफूले जान्ने, आफ्नो साथीको काम के उसको भाग जिम्मा लगाउने, र आफूले आफ्नो ठाउँमा रहेर आफ्नो किसिमको काम आफ्नो योगदान गर्नुपर्छ। यदि आफूले आफ्नो ठाउँमा आफ्नो काम गरिएन भने साथीलाई गाह्रो हुन्छ। हो त्यो ह्युमन रिसोर्स म्यानेज गर्न सक्नुपर्छ। कसले यो काम गर्न सक्छ भनेर चिन्नुपर्छ मान्छेले पनि। त्यत्तिकै मेरो साथी हो भनेर भरको हिसाबले हाल्न हुँदैन, भरेको काम लाग्दैन, उसले काम गर्नै सक्दैन टिममा बसेर, प्रब्लम आउँछ। अनि भाषाशास्त्री कस्तो राख्ने त, डक्टर पिएचडी पढेको भन्दैमा हुँदैन, कुन विषयमा गरेको छ त। अब लिङ्ग्विस्टिकमै हुनुपर्छ तपाईँको, उतापट्टि अरू पढेर लिङ्ग्विस्टिक रिसर्चको स्पेसलिस्ट राख्न गाह्रो हुन्छ। लिङ्ग्विस्टिकमै मास्टर अथवा पिएचडी गरेका
व्यक्तित्वहरू छन् भने लिङ्ग्विस्टिकको लागि राम्रो हुन्छ। सोसियोलोजीको लागि हो भने सोसियोलोजी एन्थ्रोपोलोजीमै मास्टर डिग्री गरेका पिएचडी गरेकाहरूलाई स्पेसलिस्ट राख्दा राम्रो हुन्छ। स्पेसलिस्ट पनि हामीले छान्न सक्नुपर्छ। स्पेसलिस्टहरू राम्रो छान्न सकिएन भने रिसर्चरले दुःख पाइन्छ। आफूले नजानेको खण्डमा त उनीहरूले सोध्ने हो, उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले आफ्नो नलेजले भ्याउँदैन, अनि गर न भन्छ पछि रिसर्च खेर जान्छ। अनि स्पेसलिस्ट हो यिनीहरू ह्युमन रिसोर्सको म्यानेजमेन्ट एकदम राम्रो हुनुपर्छ। हेर्नुहोस्, द पोसिबल एरियाज अफ लिङ्ग्विस्टिक रिसर्च। अब लिङ्ग्विस्टिक रिसर्चको पोसिबल एरियाजहरू के हुन् त भन्दाखेरि लिङ्ग्विस्टिकमा कोर अफ कोर अनि कोर र पेरिफेरल। अब फनेटिक्स भनेको कोर अफ कोर हो, अनि त्यसमा चाहिँ फोनोलोजी भयो, मर्फोलोजी, सिन्ट्याक्स, सेमान्टिक्स चाहिँ कोर हुन्, सेकेन्ड कोर हुन्। अब फनेटिक्स चाहिँ कोर, अत्यन्तै सबैभन्दा भित्री भाग हो फनेटिक्स भनेको। अनि त्यसको अलिकति बाहिरपट्टि भनेको मर्फोलोजी, फोनोलोजी, सिन्ट्याक्स र सेमान्टिक्स हो। अनि बाँकी रहेको बाहिर सबै पेरिफेरल, कोर बाहिरका कुरा हुन्। यी टपिकहरूमा हामीले लिङ्ग्विस्टिक रिसर्च गर्न सक्छौँ। फनेटिक्समा गर्न सक्छौँ, यो चाहिँ कोर भयो। मर्फोलोजीमा गर्न सक्छौँ, फोनोलोजीमा गर्न सक्छौँ, सिन्ट्याक्समा गर्न सक्छौँ, सेमान्टिक्समा गर्न सक्छौँ। यो सेकेन्ड कोर, यो चाहिँ कोर अफ कोर, यो चाहिँ कोर। यो सबै कोर हुन्, तर फनेटिक्स चाहिँ कोर अफ कोर हो। अनि बाँकी चाहिँ पेरिफेरल हुन् यिनीहरू। जस्तै अब अप्लाइड लिङ्ग्विस्टिक अन्तर्गत पर्दछन्, जस्तै सोसियल लिङ्ग्विस्टिक्स, प्राग्मेटिक्स है। अब प्राग्मेटिक्स यो सेमान्टिक्स अन्तर्गत हो, सेमान्टिक्स कोर भयो भने यो पेरिफेरल प्राग्मेटिक्स। अनि सोसियल लिङ्ग्विस्टिक, यिनीहरू सबै अप्लाइड लिङ्ग्विस्टिक अन्तर्गत पर्दछन्। प्राग्मेटिक्स, स्टाइलिस्टिक्स, अनि ल्याङ्ग्वेज टिचिङ, लेक्सिकोग्राफी, ल्याङ्ग्वेज डकुमेन्टेसन, क्लिनिकल लिङ्ग्विस्टिक्स, फोरेन्सिक लिङ्ग्विस्टिक्स, कम्प्युटेसनल लिङ्ग्विस्टिक्स, साइको linguistics, etc. These are all the applied linguistics. Social linguistics, what is social linguistics? Social linguistics भनेको त अब एउटा पाटो हो। हामीले अब सोसियल लिङ्ग्विस्टिक भनेको चाहिँ समाजसँग सम्बन्धित क्या भाषाहरू, त्यो समाज सोसियोलोजीसँग सम्बन्धित हो। सोसियोलोजी प्लस लिङ्ग्विस्टिक हो यो। अनि प्राग्मेटिक्स भनेको सेमेन्टिक्ससँग रिलेटेड। यो सेमेन्टिक्समा चाहिँ यसको स्पेशल मिनिङहरू आउँछ, तर यसमा चाहिँ प्राग्मेटिक्समा चाहिँ त्यसको स्पेशल मिनिङ्स भन्दा पनि त्यो कन्टेक्स्टमा, त्यो परिवेशमा, त्यो जेनेरेसनमा त्यो शब्द चाहिँ अरू अर्थमा पनि प्रयोग गरिन्छ भने द्याट इज प्राग्मेटिक्स। एन्ड स्टाइलिस्टिक्स भनेको यो स्टाइलिस्टिक्स शैली भनौँ न एक किसिमको। अनि ल्याङ्ग्वेज टिचिङ भनेको चाहिँ भाषा शिक्षण हो। यो भाषा पढाउने, एउटा भाषालाई कसरी पढाउने विभिन्न हुन्छ। लेक्सिकोग्राफी भनेको शब्दकोश निर्माण सम्बन्धी हो। लेक्सिकोग्राफी शब्दकोश निर्माण सम्बन्धी हो, चाहिँ एकदम शब्दकोश निर्माण सम्बन्धी हो यो। अनि त्यसपछि अर्को ल्याङ्ग्वेज डकुमेन्टेसन, यो चाहिँ भाषाले डकुमेन्टेसन गर्ने प्रक्रिया, कर्पस प्लानिङ भनौँ। क्लिनिकल लिङ्ग्विस्टिक भयो, फोरेन्सिक लिङ्ग्विस्टिक, कम्प्युटेसनल लिङ्ग्विस्टिक, साइकोलिङ्ग्विस्टिक, यिनीहरू सबै यी सबै टपिकमा हामीले लिङ्ग्विस्टिक रिसर्च गर्न सक्छौँ। यिनीहरू चाहिँ पोसिबल एरियाजहरू हुन्। दिज आर अल द पोसिबल एरियाज अफ लिङ्ग्विस्टिक रिसर्च। यिनीहरू सबै लिङ्ग्विस्टिक रिसर्चका के भन्ने सम्भावित शीर्षकहरू हुन्, क्षेत्रहरू हुन्। यी सम्भावित क्षेत्रहरूमा हामीले लिङ्ग्विस्टिक रिसर्च गर्न सक्छौँ। त्यति मध्येमै बुझ्नुपर्ने कुरा कोर अफ कोर, अनि यी ब्लू कलरकोहरू कोर अनि ग्रीन कलरकोहरू चाहिँ पेरिफेरल। सेकेन्ड अब आयो ग्रेड 2, म्यानेजिङ द प्रोजेक्ट। अब प्रोजेक्टलाई कसरी म्यानेज गर्ने त भने टाइम म्यानेज गर्नु पर्यो है। टाइम म्यानेज गर्नु पर्यो, त्यसमा एपोइन्टमेन्ट लिनु पर्यो, अनि टाइम डिभिजन गर्नु पर्यो, वर्क डिभिजन पनि गर्नु पर्यो। जस्तै यो डेटा, यो टाइम, यसलाई हेर्नुहोस् त, यसमा म्यानेजिङ प्रोजेक्ट। अब प्रोजेक्टलाई म्यानेजिङ गर्दैछौँ हामी। तपाईँको आफ्नो प्रोजेक्टलाई म्यानेज गर्नुभएको छ, अब यसमा टाइम म्यानेज भयो। हेर्नुहोस् है त, फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे, 10 दिनको हो। यो एउटा इक्जाम्पल मात्रै हो, यो 10 दिनको प्लान छ। तपाईँले लिटरेचर रिभ्यू के हो भन्ने कुरो बुझ्नुभयो, अघि मैले माथि पढाइसकेँ। लिटरेचर रिभ्यू भनेको तपाईँले यसमा चाहिँ फर्स्ट डेमा लिटरेचर रिभ्यूको लागि सोर्सहरू कलेक्सन गर्नुहुन्छ तपाईँले है। पूर्व कार्यहरू, लिटरेचरहरू कलेक्सन गर्नुहुन्छ फर्स्ट डेमा, अनि दोस्रो डेमा पढ्नुहुन्छ, अनि तेस्रो डेबाट के गर्नुहुन्छ, राइटिङ लेख्नुहुन्छ।
तेस्रो दिनमा पहिलो दिन कलेक्ट गर्ने हुन त अब यो कलेक्ट गर्ने 1 हप्ता लाग्छ रियल रिसर्चमा, तर यो त एउटा इक्जाम्पलको लागि 10 दिनको एउटा टाइम म्यानेज र वर्क म्यानेज हो, वर्क डिभिजन र टाइम डिभिजन हो। अब यो टाइम डिभिजनमा 1 दिनमा कलेक्ट गर्ने, दोस्रो दिनमा पढ्ने र तेस्रो दिनमा लेख्ने हुन्छ यो। अनि बाँकी दिनहरू छन्, बाँकी दिनमा के गर्ने त भन्दाखेरि अब प्रपोजल राइटिङ गर्ने। अब प्रपोजल राइटिङ चाहिँ कहाँबाट सुरु गर्ने भन्दाखेरि दोस्रो दिनबाट तपाईँले रिडिङ पढ्दै गर्नुहुन्छ, 10वटा कलेक्ट गर्नुभयो, 10वटा कलेक्ट गर्दाखेरि 2टा पढ्नुभयो भने दुईटाको यहाँ प्रपोजल लेख्दा सुरु गर्न सक्नुहुन्छ। तपाईँले प्रपोजल कसरी लेख्ने भनेको टपिकबाट सुरु गर्ने, विभिन्न कुराहरू लेख्ने, इन्ट्रोडक्सनहरू सुरु गर्न सक्नुहुन्छ। अनि यो राइटिङ भनेपछि यो दिन तपाईँले पढिसक्नुहुन्छ सबै, अनि तेस्रो दिनमा लेख्नुहुन्छ, र यो दोस्रो दिन र तेस्रो दिन भनेको यो दोस्रो दिन र तेस्रो दिनमा तपाईँले प्रपोजल तयार गर्नुहुनेछ। अनि अब सबमिसन तेस्रो दिनमा तपाईँले प्रपोजल लेखिसक्नुहुनेछ। पहिलो दिनमा कलेक्सन, दोस्रो दिनमा पढ्ने, अनि दोस्रो र तेस्रो दिनमा तपाईँले प्रपोजल लेखिसक्ने, तयार गरिसक्ने, अनि चौथो दिनमा तपाईँले प्रपोजल बुझाउनुहुन्छ। प्रपोजल बुझाएकै दिनबाट तपाईँले डेटा कलेक्सन गर्न सुरु गर्न सक्नुहुनेछ। अनि डेटा कलेक्सन 4, 5, 2 दिन, चौथो दिन र 5औं दिनमा डेटा कलेक्सन। हुन त डेटा कलेक्सन 1 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ, त्यो त रिसर्चको प्रगति हेरी, यो त इक्जाम्पल मात्रै हो। डेटा कलेक्सन चौथो दिन, 5औं दिनमा तपाईँले गर्न सक्नुहुनेछ। अनि त्यसपछि अर्को भयो डेटा एनालाइसिस। डेटा एनालाइसिस तपाईँले 5औं दिनदेखि 6औं 7औं 3 दिन तपाईँले डेटा एनालाइसिस गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले डेटा एनालाइसिस गरेपछि त रिपोर्ट राइटिङ गर्ने। रिपोर्ट राइटिङ सुरुवात भनेको कुन दिनदेखि? 6औं 7औं 8औं 3 दिन तपाईँले रिपोर्ट राइटिङ 6औं 7औं 8औं। अनि त्यसपछि रिपोर्ट लेख्यो ड्राफ्ट। अब तपाईँको ड्राफ्ट रिपोर्ट तयार हुन्छ, लेखिसक्नुभयो है, लेखिसक्नुभयो तपाईँको ड्राफ्ट रिपोर्ट। ड्राफ्ट तयार भयो, 7औं दिनमा तपाईँको ड्राफ्ट तयार हुन्छ। अब यो दिन रिपोर्ट राइटिङ गर्नुहुन्छ, यो दिन ड्राफ्टिङ हुन्छ, अब ड्राफ्ट तयार हुन्छ। अनि 7औं दिनमा ड्राफ्ट तयार हुन्छ। अनि तपाईँले 8औं दिनमा त्यो प्रेजेन्ट गर्नुहुन्छ, तपाईँको प्रेजेन्टेसन रिभिजन हुन्छ। त्यो तपाईँले तयार गर्नुभएको रिसर्च जुन ड्राफ्ट तयार भयो, ड्राफ्ट भइसकेपछि तपाईँले अब एक्सपर्टहरूको छेउमा प्रेजेन्टेसन गर्नुपर्छ। 8औं दिन भयो। अनि त्यसपछि यसमा कमी कमजोरी कमेन्टहरू के सबै आउँछ। अनि सुधारिसकेपछि फाइनल रिपोर्ट चाहिँ 9औं दिन 10औं दिनमा आयो। 10औं दिनमा आयो भनौँ न है, 10औं दिनमा आयो त 9औं दिन भयो, यो 7औं 8औं भयो, यो 6औं 7औं 8औं, यो 9औं, यो 10औं दिनमा चाहिँ तपाईँले फाइनल रिपोर्ट, एउटा टाइम म्यानेज्ड र वर्क डिभिजन भयो। तपाईँको काम, तपाईँले आफूले गर्ने कामको डिभिजन पनि हो, तपाईँले आफूले गर्ने कामको वर्क डिभिजनको समय, यो माथिको समय सँगसँगै वर्क डिभिजन पनि भयो। यसलाई भन्छन् म्यानेजिङ द प्रोजेक्ट, प्रोजेक्टलाई म्यानेजिङ गर्ने। अनि म्यानेजिङ टाइम, अब यसमा चाहिँ तपाईँको यो म्यानेजिङ टाइम भयो है, म्यानेजिङ टाइम यसरी हामीले टाइम म्यानेज गर्न सक्छौँ। त्यसमा तपाईँले रिसर्च गर्दाखेरि टाइम कसरी म्यानेज गर्ने, यो त एउटा इक्जाम्पल हो। तपाईँको त लामो हुन्छ रिसर्च, 3 महिनाको, 1 वर्षको, 2 वर्षको, 3 वर्षको रिसर्च कस्तो हो, त्यो अनुसार तपाईँले टाइम म्यानेज गर्नुपर्छ। तपाईँको रिसर्चको समय कति छ, त्यो समय अनुसार टाइम म्यानेज गर्नुपर्छ। अब म्यापिङ द प्रोजेक्ट, अब प्रोजेक्टलाई कसरी म्यापिङ गर्ने, अब यसको बारेमा चाहिँ म तपाईँले पछिल्लो भिडियोमा देखाउने छु। अब यो म्यापिङ द प्रोजेक्ट चाहिँ, अब प्रोजेक्टलाई म्यापिङ गर्ने त त्यो प्रोजेक्ट चाहिँ म्यापिङ गर्ने क्या, म्याप प्रोजेक्टको म्याप बनाउने, त्यो प्रोजेक्ट चाहिँ कसरी गर्ने अनि एउटा म्यापै बन्छ, त्यसलाई म्यापिङ द प्रोजेक्ट भन्छ। अब पाइलोटिङमा जाउँ। अब पाइलोटिङ भनेको चाहिँ तपाईँले स्याम्पल लिने काम हो। यो तपाईँको रिसर्च चाहिँ त्यो ठाउँमा, पहिला तपाईँले रिसर्च गर्नुभन्दा अगाडि त्यो ठाउँमा पाइलोटिङको बजेट छुट्याएको हुनसक्छ। अनि पाइलोटिङको लागि तपाईँ त्यो ठाउँमा पुग्ने, अनि यसो स्याम्पल डेटा कलेक्सनहरू गर्ने, अनि कस्ता कस्ता डेटाहरू आउँदो रहेछन्, ठाउँ पनि कस्तो रहेछ, त्यो ठाउँको कल्चर कस्तो रहेछ, ल्याङ्ग्वेज कस्तो रहेछ, देशकाल परिवेश क्लाइमेट जियोग्राफी कस्तो रहेछ, सबै चुनौतीहरू थाहा पाउन सकिन्छ र आफूलाई पछिल्लोचोटि रिसर्चमा जाँदा सजिलो हुन्छ। द्याट इज कल्ड पाइलोटिङ। पाइलोटिङ भनेको रिसर्च गर्नुभन्दा अगाडि स्याम्पल रिसर्च गर्न गइने एउटा स्याम्पल रिसर्चलाई पाइलोटिङ भनिन्छ। अन्त वर्क टेस्टिङ बिफोर यु स्टार्ट द रियल वर्क, यही हो पाइलोटिङ भनेको। हेर्नुहोस् त, द वर्क टेस्टिङ बिफोर यु स्टार्ट द रियल वर्क, रियल कार्य गर्नुभन्दा अगाडि
टेस्टको रूपमा गरिने कार्य नै पाइलोटिङ हो, जुन चाहिँ प्रपोजलभन्दा अगाडि गरिन्छ। अनि आफ्टर टुल प्रिपरेसन गरेपछि तपाईँले रिसर्चको लागि सबै टुलहरू रेडी गरिसक्नुभयो। त्यो टुल रेडी गरिसकेपछि पाइलोटिङ गरिन्छ, तर प्रपोजल तयार गर्नुभन्दा अगाडि पाइलोटिङ हुन्छ है। अनि त्यसमा चाहिँ अब डेटा कलेक्सन पनि हुन्छ पाइलोटिङमा। स्याम्पल डेटा कलेक्सनहरू हुन्छ, रियल डेटा होइन। पछि अब तपाईँको रियल वर्कमा पनि काम लाग्न सक्छ ती पाइलोटिङका डेटाहरू। पाइलोटिङ गर्दाखेरि लिएका डेटाहरू रियल वर्कमा पनि हाल्न मिल्छ। तर त्यो चाहिँ अब तपाईँले रिसर्चको लागि आवश्यक सबै टुलहरू तयार भइसकेपछि मात्रै पाइलोटिङमा जाने हो, तर प्रपोजल लेख्नुभन्दा अगाडि भनेको। त्यति बेला चाहिँ डेटा कलेक्सन पनि हुन्छ, टुल्सहरूको तयारी भइसकेपछि पाइलोटिङ हुन्छ, तर प्रपोजल लेख्नभन्दा अगाडि पाइलोटिङ हुन्छ। त्यसलाई भन्छ पाइलोटिङ। डिलिङ विथ की फिगर्स एन्ड इन्स्टिट्युसन। अब की फिगरहरू अथवा इन्स्टिट्युसनहरूसँग डिलिङ गर्नुपर्ने हुन्छ। डिलिङ विथ की फिगर्स एन्ड इन्स्टिट्युसन। अब यो भनेको चाहिँ के हो भने डिलिङ विथ की फिगर्स एन्ड इन्स्टिट्युसन भनेको तपाईँ रिसर्च गर्न जाँदाखेरि एउटा ठाउँमा रिसर्च गर्दै जाँदै हुनुहुन्छ भने त्यो ठाउँको इन्स्टिट्युसन, त्यो ठाउँको की फिगरहरू, जस्तै वडा अध्यक्ष अथवा मेयर, उपमेयरहरू त्यो ठाउँको की फिगर्सहरू हुन्। अथवा त्यो ठाउँमा अरू वडा अध्यक्ष अथवा को अरू छैनन् भने त्यहाँ एउटा आमा समूह अथवा युवा समूह अथवा केही न केही समूहहरू हुनुहुन्छ, इन्स्टिट्युसनहरू हुन सक्छ। तपाईँ त्यसमा कन्ट्याक्ट भएर जाने, अथवा कुनै पनि एउटा विद्यालय होला, त्यो विद्यालयको हेड टिचर होला, तिनीहरू की फिगर्स हुन्। त्यहाँको मुख्य मान्छेहरूलाई पहिला समाचार दिने, एउटा पत्र लेख्ने, म यसोको लागि म तपाईँको ठाउँमा आउँदैछु, तपाईँले त्यसमा सहजीकरणको भूमिका खेल्नु पर्यो, अथवा मलाई त्यसमा त्यो रिसर्चको लागि म फिल्डमा आउँदैछु, त्यो फिल्डमा आउने र त्यहाँ डेटा कलेक्सन गर्ने अनुमति पाउनु पर्यो भनेर तपाईँले डिलिङ गर्नुपर्छ उनीहरूसँग। निवेदन लेखेर उनीहरूलाई डिल गर्न सक्नुपर्छ तपाईँले। द्याट इज की फिगर्स उनीहरू हुन्, र इन्स्टिट्युसनहरू भनेको त्यहाँको समूहहरू हुन्, तिनीहरूसँग डिल गर्नुपर्ने हुन्छ। अब अर्को आयो सेयरिङ रेस्पोन्सिबिलिटिज। अब तपाईँको रेस्पोन्सिबिलिटिजहरू सेयर गर्नुपर्छ। तपाईँले रिसर्च गर्दाखेरि तपाईँको आफ्ना रेस्पोन्सिबिलिटिजहरू हुन्छन्। ती रेस्पोन्सिबिलिटिजहरूलाई तपाईँले त्यो ठाउँमा ती की फिगर्सहरूसँग सेयर गर्नुपर्ने हुन्छ। त्यसपछि आयो स्टेप 2 ग्रान्ट राइटिङ। अब तपाईँको रिसर्च गर्दै हुनुहुन्छ, तपाईँको रिसर्चको लागि त लगानी चाहिन्छ, पैसा चाहिन्छ। अब पैसा कहाँबाट ल्याउने त? अब अनुदान एप्लिकेसन लेख्न सक्नुहुन्छ तपाईँले, ग्रान्ट एप्लिकेसन लेख्न सक्नुहुनेछ कुनै पनि एउटा फन्डिङ एजेन्सीहरूको लागि। जस्तै तपाईँको भाषा आयोग, आदिवासी जनजाति उत्थान, जसले फन्डिङ गर्छ। एउटा व्यक्तिले पनि फन्डिङ गर्न सक्छ यदि धनी पैसा प्रशस्त कमाएको, आफू चाहिँ रिसर्च गर्न नसक्ने तर आफूसँग प्रशस्त पैसा छ भने रिसर्च गर्न सक्ने मान्छेहरूले उसले पैसा दिएर रिसर्च गराउन पनि सक्छन्। कोही त्यस्ता व्यक्ति छन् भने हो उनीहरूलाई चाहिँ ग्रान्ट एप्लिकेसन तपाईँले लेख्न सक्नुपर्छ। अनि ग्रान्ट एप्लिकेसन लेख्ने तपाईँले यो अब स्टेप्स टु ग्रान्ट राइटिङमा चाहिँ तपाईँको के पर्छ भने अब ग्रान्ट एप्लिकेसन लेख्न जानेर मात्रै पनि हुँदैन क्या, तपाईँले फन्डिङ एजेन्सीहरूलाई पनि चिन्नुपर्छ। कस्ता एजेन्सी र कतिवटा, कति सङ्ख्यामा छन् र कस्ता किसिमका एजेन्सी, फन्डिङ एजेन्सीहरू छन्, त्यो पनि तपाईँले बुझ्नुपर्छ क्या। हाम्रो देशमा रिसर्चको लागि कुन संस्था, कतिवटा संस्था अथवा प्राइभेट व्यक्तिहरूले पनि गर्छन्। व्यक्ति पनि कस्ता व्यक्ति, को व्यक्ति, कस्ता संस्थाले रिसर्चको लागि फन्डिङ गर्छ भन्ने ज्ञान पनि तपाईँसँग हुनुपर्छ। अनि तपाईँसँग त्यस्तो ज्ञान भइसकेपछि ती एजेन्सिजहरूमा, ती इन्स्टिट्युसनहरूमा तपाईँले अब ग्रान्ट एप्लिकेसन दिन सक्नुहुन्छ। अथवा त्यस्ता फन्डिङ एजेन्सीहरूले आफैले एडभर्टिजमेन्ट दिएको हुन्छ, यसमा तपाईँहरूले एप्लिकेसन प्रपोजल बुझाउन सक्नुहुनेछ। तपाईँहरूले कुनै पनि रिसर्च, कुनै पनि क्षेत्रमा रिसर्च गर्नको लागि हाम्रो संस्थाले यति पैसा चाहिँ ग्रान्ट गरेको छ है, दिएको छ, अनुदान दिएको छ, इच्छुकहरूले आवेदन दिन सक्नुहुनेछ भनेर एडभर्टिजमेन्ट, विज्ञापन पनि दिएको हुन सक्छ। त्यो विज्ञापन हेरेर पनि तपाईँले त्यसमा प्रतिस्पर्धा गर्न सक्नुहुनेछ र
तपाईको एप्लिकेसन राम्रो, तपाईको टपिक राम्रो, प्रपोजल राम्रो भयो भने तपाईले ग्रान्ट अनुदान पाउनुहुनेछ, ग्रान्ट पाउनुहुनेछ। र तपाईको यसरी चाहिँ ग्रान्ट राइटिङ स्टेप्स अफ ग्रान्ट राइटिङ, यसरी तपाईले चाहिँ इकोनोमीहरु पाउन के अरे अनुदानहरु फन्डिङहरु पाउनुहुनेछ। अब फन्डिङ एजेन्सीज एन्ड रिसर्चर, ल हेर्नुस् है, अब रिसर्चर फन्डिङ एजेन्सीजहरु तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। अनि द इन्ट्रेस्ट अफ फन्डिङ एजेन्सी एन्ड रिसर्चर मस्ट म्याच देन ओन्ली द रिसर्च ग्रान्ट आर ग्रान्टेड। रिसर्चलाई चाहिँ रिसर्च ग्रान्ट, अब रिसर्च ग्रान्टले चाहिँ तपाईँ रिसर्च ग्रान्ट आर ग्रान्टेड, रिसर्च ग्रान्टलाई चाहिँ ग्रान्टेड गरिन्छ कस्तो अवस्थामा मात्र, अब फन्डिङ एजेन्सी र रिसर्चर बीचमा म्याच भयो भने, फन्डिङ एजेन्सीले के कुरा चाहिएको छ उसलाई चाहिएको अनुसार उसले पैसा निकालेको हुन्छ, अनि ठ्याक्कै त्यो रिसर्चरले पनि त्यही टपिक उसले चाहिएकै ठ्याक्कै म्याच भएन भने फन्डिङ हुन सक्दैन, म्याच भयो भने फन्डिङ हुन सक्छ, ग्रान्टेड हुन्छ। अनि बट पर्फेक्ट म्याच नेभर बी विद्या, तर अघि नै भने नि मैले ब्यालेन्स ठ्याक्कै बस्दैन कि, अलिकति तल अलिकति माथि त पर्छ नै, त्यो हरेक कुरामा हुन्छ, बायस्ड पनि भयो, म्याच हुने कुरामा। अब फन्डिङ एजेन्सी रिसर्चर्सको बीच त फ्याक्ट 100 मा 100 पर्फेक्ट म्याच नहुन सक्छ, नजिकको सबैभन्दा नजिकको म्याच जसको छ त्यसले ग्रान्ट पाउँछ। 10 जनाले एप्लिकेसन दिनुभयो, ग्रान्ट एप्लिकेसन लेख्नुभयो, तर त्यो एप्लिकेसन चाहिँ त्यो फन्डिङ एजेन्सीले पढ्यो, अनि फन्डिङ एजेन्सीले चित्त बुझेको सबैभन्दा बढी चित्त बुझेको एप्लिकेसनलाई फन्डिङ गर्छ, हो त्यो रिसर्चरलाई मात्रै ग्रान्टेड गरिन्छ। यस तरिकाले ग्रान्ट हुन्छ। अब फन्डिङ एजेन्सीजहरु चाहिँ के हुन्छ, अब एडभर्टिजमेन्टमा हेर्न सक्नुहुन्छ, कल फर प्रपोजल उनीहरूले गर्छन् है, ट्राई टु अन्डरस्ट्यान्ड अल द टर्म्स एन्ड कन्डिसन्स, अब त्यसको बारेमा चाहिँ तपाईले सबै बुझ्न सक्नुहुनेछ। त्यसपछि त अब यति कुरा बुझिसकेपछि तपाईले अनुदान पाउनु भयो भने अब तपाईले प्रपोजल लेख्ने है, प्रपोजल लेख्ने। अब प्रपोजल के हो त, व्हाट इज प्रपोजल? प्रपोजल इज दिस थिङ्स, प्रपोजलमा जम्मा 3 कुरा छन्, what you want to do, how you want to do and budget, 3टा कुरा है प्रपोजल। प्रपोजल कसरी तयार गर्ने भन्ने कुरामा तपाईले ध्यान दिनुपर्ने कुरा 3टा, what to do, टपिक के हो, केमा रिसर्च गर्ने हो, पहिला टपिक सेलेक्ट गर्ने, what to do, what you want to do, तपाईले गर्न चाहेको के, त्यो टपिक निकाल्ने, अनि how want you to do, कसरी त्यसलाई गर्नुहुन्छ, तपाईको मेथोडोलोजी राम्रो हुनु पर्यो क्या, प्रपोजलको मेथोडोलोजी राम्रो हुनु पर्यो। हाउ टु डु, कसरी गर्ने, त्यो टपिक छ, त्यो यो टपिकलाई मैले यो मेथड अपनाएर गर्छु, त्यो टपिकलाई मैले यी आदि इत्यादि मेथडहरु तरिकाहरु अपनाएर म यो रिसर्च पूरा गर्छु अनि तपाईको मेथड चाहिँ राम्रो हुनुपर्छ। कुन मेथडमा गर्ने हुनुहुन्छ है, मेथोडोलोजी तपाईको, त्यसमा पद्धति, कुन पद्धतिमा गर्नुहुन्छ, अनि त्यसपछि बजेट, 3टा कुरा त नि, टपिक अनि त्यसपछि मेथोडोलोजी अनि बजेट। टपिक चाहियो पहिला कुरो, अनि कुन मेथोडोलोजीमा गर्नुहुन्छ, त्यसपछि लिटरेचर रिभ्यूहरु के त छन्, तर अब त्यसमा बजेट पनि त चाहियो नि, बिना बजेट भोको पेट साहित्य लेखिन्न भन्ने उखान त छ, त्यसैले बजेट बिना त हुँदैन, अनि बजेट पनि चाहिन्छ। अब व्हाट यु वान्ट टु डु मा टाइटल हुन्छ, इन्ट्रोडक्सन हुन्छ, तपाईको प्रब्लम हुन्छ, अनि तपाईको अब्जेक्टिभ्स हुन्छ। यसमा रिसर्च क्वेशन हो, प्रब्लम भनेको रिसर्च क्वेशन। अब व्हाट टु डु, व्हाट यु वान्ट टु डु मा पहिलो कुरो तपाईले टपिक छान्ने, अनि टपिकको इन्ट्रोडक्सन दिने, अनि त्यसपछि त्यसको रिसर्च क्वेशन के हो त, यो टपिकमा चाहिँ यो के हो त, म यो पत्ता लगाउने छु भनेर रिसर्च क्वेशन हुन्छ, दैट इज प्रब्लम एन्ड अब्जेक्टिभ। त्यसको उद्देश्य भनेको चाहिँ त्यो रिसर्च क्वेशनको उत्तर निकाल्ने हो उद्देश्य भनेको चाहिँ है। अब इन्ट्रोडक्सन, टपिकको इन्ट्रोडक्सन हुन्छ, तपाईले जुन टपिकमा गर्दै हुन्छ त्यो टपिकको छोटो इन्ट्रोडक्सन, अनि रिसर्च क्वेशन, त्यो टपिकको क्वेशन चाहिँ के त, त्यो टपिकले पत्ता लगाउने कुरा चाहिँ के त, त्यो प्रब्लम भनेको, त्यो रिसर्च भनेको। अनि अब्जेक्टिभ्स भनेको चाहिँ त्यही क्वेशनको उत्तर नै अब्जेक्टिभ हो, त्यही क्वेशनको उत्तर पाउने नै उद्देश्य हो, त्यो क्वेशनको उत्तर पत्ता लगाउने नै उद्देश्य हुन्छ। यी चाहिँ व्हाट यु वान्ट टु डु, तपाई के गर्न चाहनुहुन्छ। अब हाउ यु वान्ट टु डु, हाउ यु वान्ट टु डु कसरी गर्न चाहनुहुन्छ, यसमा चाहिँ तपाईको मेथोडोलोजी
थ्योरी, मेथड चाहियो क्या, थ्योरी पनि चाहियो यसमा। मेथोडोलोजीमा थ्योरी, कुन मेथोडोलोजीमा गर्दै हुनुहुन्छ, कुन तरिकाले गर्दै हुनुहुन्छ, कुन कुन थ्योरीलाई बेस्ट मानेर तपाईँ यो रिसर्च गर्दै हुनुहुन्छ। हाउ टु डु बुझ्नु है। वाट टु डुमा टाइटल हुन्छ, अनि टाइटलमा इन्ट्रोडक्सनमा रिसर्च क्वेसन पछि अब्जेक्टिभ हुन्छ, त्यसपछि मेथोडोलोजी आउँछ। मेथोडोलोजीमा थ्योरी बेस हुन्छ। यो कुन थ्योरीलाई आधार मानेर गर्दै हुनुहुन्छ र कुन मेथोडोलोजी, कुन पद्धतिमा। अनि त्यसपछि बजेट आउँछ। अब लास्टमा बजेट भनेको चाहिँ ती कुराहरू गर्नको लागि आवश्यक बजेट, यी कुराहरूलाई गर्नको लागि चाहिने आवश्यक बजेट। अब हाउ डु यु म्यानेज द फन्ड एन्ड टु कम्प्लिट द टास्क। तपाईँको कार्य पुरा गर्नको लागि तपाईँले पाउनु भएको बजेट कसरी म्यानेज गर्नुहुनेछ त। यो बजेट पनि मेरो ट्राभल खर्च यति, खाजा खर्च यति, अनि उता डेटा लिँदाखेरि त्यो ह्युमन रिसोर्सहरूमा यति जान्छ होइन, ह्युमन रिसोर्सहरूको लागि यति, पर डेको सेलरी यति, सामग्री खरिद, त्यो मटेरियल्सहरू खरिद गर्ने, आफ्नो हेल्थको, अनि त्यो सबै कुराहरूको खरिददेखि लिएर ट्राभल खर्च, खाजा खाने, त्यसमा सङ्गठन गोष्ठीहरू गर्ने अनेक हुन्छ। त्यो सबैको खर्चको एउटा लिस्ट बनाउनु पर्छ, म्यानेज गर्नुपर्छ क्या। फन्डिङ त पाउनुभयो, फन्डिङको राम्रो म्यानेज गर्नुपर्छ त्यो कुनै पनि एउटा टास्क पुरा गर्नको लागि। त्यहाँ अनि बजेटको ब्यालेन्स चाहिँ हुनुपर्छ। तपाईँको बजेटको ब्यालेन्स भएन भने पनि रिसर्च राम्रो हुँदैन, अथवा रिसर्च ग्रान्टले तपाईँले ग्रान्ट गर्न सक्दैन। यी कुराहरू मिलाउनु भयो भने तपाईँले ग्रान्ट, यी कुरा सबै देखाउनुपर्छ क्या तपाईँले त्यो एप्लिकेसन गर्दाखेरि। रिसर्च यो माथि छ नि, यो फन्डिङ एजेन्सी, यो स्टेप्स अफ राइटिङ ग्रान्ट राइटिङ गर्दै तपाईँले यी कुराहरू लेख्नुपर्छ। प्रपोजलमा यी कुराहरू हुनुपर्छ। अनि बजेटको प्लान कसरी बनाउने, राम्रो प्लान थियो भने मात्रै हो। जति यिनीहरू राम्रो हुन्छ उति त्यो एजेन्सी र तपाईँको म्याच राम्रो हुन्छ क्या। जति धेरै यी कुराहरू राम्रो म्यानेज गरेर तपाईँले बनाएर एप्लिकेसन गर्नुहुन्छ, त्यति फन्डिङ एजेन्सी र तपाईँ रिसर्चरको बिचमा म्याच हुने सम्भावना बढी हुन्छ। जति राम्रो प्रपोजल उति म्याच पनि राम्रो हुन सक्छ, अनि तपाईँ चाहिँ ग्रान्टेड बन्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, हाउ डु यु म्यानेज द फन्ड टु कम्प्लिट टास्क। राम्रो म्यानेज। अब म्यानेज भनेको ब्यालेन्स हुनुपर्छ यी कुराहरू। जस्तै के गर्नुहुन्छ, त्यो तपाईँले के गर्दै हुनुहुन्छ त्यो गर्ने कुरासँग बजेटको यस्तो ब्यालेन्स हुनु भएन क्या। तराजुमा बराबर बस्नु पर्यो। बजेट धेरै, गर्ने कुरा थोरै, गर्ने कुरा धेरै, बजेट थोरै भयो भने हुँदैन। तपाईँले मैले यो रिसर्च चाहिँ 50,000मा गरिसक्छु भन्नुभयो भने पनि हुँदैन। त्यो रिसर्चमा तपाईँले कम्पलसरी रूपमा 2 लाख लाग्ने रिसर्चमा म 50,000मा सक्छु भन्नुभयो भने यतापट्टि तपाईँले के गर्दै हुनुहुन्छ त्यो म्याटरले जित्छ, बजेट माथि उठ्छ। अनि त्यो पनि इट इज नट गुड रिसर्चर भन्छ क्या। म्याच हुँदैन, फन्डिङ एजेन्सीमा तपाईँले फन्ड नगर्न सक्छ। अनि वाट एन्ड हाउ, के गर्ने र कसरी गर्ने, के गर्नुहुन्छ र कति त्यसमा बजेट कति अथवा कसरी, के गर्ने र कसरी गर्ने, के गर्ने त्यसमा कति बजेट लाग्छ, के गर्ने कसरी गर्ने, यी कुराहरूको 3टा कुरा आयो। यो के गर्ने, कसरी गर्ने र त्यसमा लाग्ने बजेट, यो 3टा कुराको ब्यालेन्स चाहिँ एकदम मिल्नुपर्छ। यी ब्यालेन्सहरू चाहिँ तलमाथि पर्यो भने फन्डिङ एजेन्सीसँग मिट हुँदैन क्या, म्याच हुँदैन। अनि म्याच भएन भने तपाईँले फन्डिङ ग्रान्ट अनुदान पाउनुहुन्न। यी कुराहरूको ब्यालेन्स, चेक एन्ड ब्यालेन्स एकदम राम्रो मिलाउन सक्नुभयो भने तपाईँले के पाउनुहुनेछ त, ग्रान्ट अनुदान पाउन सक्नुहुनेछ। अब प्रपोजल राइटिङ कसरी लेख्ने त। अब प्रपोजल माथि पनि बुझिसक्नुभयो, यति लेख्दा पनि तपाईँले बुझ्नुभयो कि प्रपोजल राइटिङ कसरी गर्ने भनेर। अब यहाँ हेर्नुहोस्, प्रपोजल राइटिङ भनेको द कम्पोनेन्ट अफ प्रपोजल राइटिङ्सहरू पहिला बुझ्नुपर्छ। प्रपोजल राइटिङका कम्पोनेन्ट्सहरू के हुन् त, यिनीहरू नै हुन् प्रपोजल राइटिङका कम्पोनेन्ट्स। जम्मा 10वटा छन्। अनि अब एपेन्डिक्समा पढ्न सक्छन्। एपेन्डिक्स 1, एपेन्डिक्स 2, एपेन्डिक्स 2, 4, 5, 6 हुन सक्छ। सबभन्दा सुरुमा त टाइटल हुन्छ वाट टु डु। अनि त्यो वाट यु वान्ट टु डुमा टाइटल, इन्ट्रोडक्सन, रिसर्च क्वेसन र
अथवा प्रब्लम र त्यसको अब्जेक्टिभ हुन्छ है। हेर्नुहोस् ल, इन्ट्रोडक्सन टाइटल, इन्ट्रोडक्सन, स्टेटमेन्ट अफ प्रब्लम भनेको त्यही हो, रिसर्च क्वेसन। स्टेटमेन्ट अफ प्रब्लम पनि भन्छ, प्रब्लम स्टेटमेन्ट पनि भन्छ, प्रब्लम मात्रै पनि भन्छ, रिसर्च क्वेसन पनि भन्छ। अब अब्जेक्टिभ मैले भने नि, यो टाइटलको इन्ट्रोडक्सन भनेको तपाईँको जे टाइटल छ त्यो टाइटलको छोटो इन्ट्रोडक्सन हो। अनि त्यसपछि तपाईँको टाइटलको क्वेसन हो, यो चाहिँ समस्या हो। तपाईँले के कुराको लागि चाहिँ तपाईँले यो रिसर्च गर्दै हुनुहुन्छ त, त्यो नै हो क्वेसन, त्यो नै हो प्रब्लम, द्याट इज रिसर्च क्वेसन। What about you are going to do research? That is question. And what is objective? Objective is to get the goal of that question. To answer of that question is objective. तपाईको रिसर्चको त्यो जुन क्वेसन छ त्यो क्वेसनको उत्तर दिने नै, उत्तर प्राप्त गर्ने नै उद्देश्य हुन्छ। अब त्यो उद्देश्य भइसकेपछि लिटरेचर रिभ्यू, खास लिटरेचर रिभ्यू यहाँ मेथोडोलोजी भन्दा अलिकति तल, तर यहाँ पनि यहीँ राख्ने चलन छ। यो सबै कम्पोनेन्ट हुने, अनि त्यसपछि चाहिँ तपाईँको लिटरेचर रिभ्यू अथवा रिभ्यू अफ लिटरेचर, पूर्व कार्यका समीक्षाहरू भनेको यो चाहिँ अलरेडी अरूले रिसर्च गरिसकेका एकाडेमिक्स रिसोर्सहरू हुन्। यो भनेको चाहिँ एकाडेमिक रिसोर्सहरू हुन्, तपाईँले पढ्नुपर्ने हुन्छ। र उसले त्यो टपिकमा के गरेका छन् त, उसले अगाडि नै यो टपिकमा यो अध्ययन गरेको छ, यो क्षेत्रमा यो अध्ययन गरेका छन्, उसको स्ट्रेन्थ पोइन्ट यो हो, विक पोइन्ट यो हो, अनि उसको विक पोइन्टहरूमा मैले चाहिँ यो स्ट्रेन्थ पोइन्टहरू थप्ने छु आदि इत्यादि। यो तपाईँको लिटरेचर रिभ्यू गर्नुपर्छ। तपाईँले रिसर्च गर्नुभन्दा अगाडि कसको रिसर्च पढ्नुभयो त, तपाईँ त रिसर्चर हो, रिसर्चरले त पढ्नुपर्छ, यसले पढाएको छ कि छैन भनेर चेक गर्ने ठाउँ पनि हो यो। तपाईँले जति धेरै पढ्न सक्नुहुनेछ, जति धेरै लिटरेचर रिभ्यू राख्न सक्नुहुनेछ, तपाईँले उति धेरै नलेज गेइन गर्नुहुन्छ, उति धेरै तपाईँको यो रिसर्चले अर्थ राख्छ। किनभने यहाँ मानौँ दुईटा मात्रै रिभ्यू गर्नुभयो, लिटरेचर पढेर धमाधम रिसर्च गर्नुभयो, तपाईँको रिसर्च पनि सकियो। त्यसको पछाडि चाहिँ फेरि अर्को मान्छेले तपाईँको टपिकमा अलरेडी गरिसकेको थिएन, तपाईँको रिसर्च खेर जान्छ। तपाईँको रिसर्च खेर नजाओस् भनेर सकभर चाहिँ यो लिटरेचर रिभ्यू चाहिँ भएसम्म त्यो टपिकमा जसले गरे, अब मानौ 1000 जनाले गरेका छन् भने 1000वटा लिटरेचर रिभ्यू पढिसक्नुपर्छ, अनि मात्रै उनीहरूले समेट्न नसकेको कुरा जे छ त्यसमा तपाईँले रिसर्च गर्ने हो। यदि तपाईँको लिटरेचर रिभ्यू कमजोर भयो भने तपाईँको रिसर्च पनि कमजोर हुन्छ। बाई चान्स भोलि त्यो खप्टियो भने, अलरेडी तपाईँले नभेट्नु भएको अनि रिसर्च गर्नुभयो त्यो टपिकमा, तर अलरेडी कसैले रिसर्च गरिसकेको थियो भने अरूले गरिसकेको, तपाईँको यो के गर्नुभयो, खेर जान्छ क्या, त्यो अर्थ राख्दैन। त्यसको लागि तपाईँको यो लिटरेचर रिभ्यू चाहिन्छ। अब मेथोडोलोजी भनेको तरिका, यसमा पद्धति, यसमा चाहिँ थ्योरी बेस पनि हुन्छ है। मेथोडोलोजी कुन तरिकाले गर्दै हुनुहुन्छ त, यो चाहिँ है प्राइमरी डेटा कलेक्सन हो कि सेकेन्डरी डेटा कलेक्सन हो कि कसरी जुन तरिका अपनाउनु भयो। अब यो रिसर्च गर्ने विधिहरू हुन्छ क्या यसमा त्यति लामो हुँदैन। अब यसको महत्त्व के त, यो अध्ययनको महत्त्व, सिग्निफिकेन्स अफ द रिसर्च, व्हाट इज द इम्पोर्टेन्स अफ दिस रिसर्च अर सिग्निफिकेन्स अफ दिस रिसर्च। मेथोडोलोजी पछि यसको महत्त्व, यो अध्ययनको महत्त्व, तपाईँले गर्दै गर्नुभएको तपाईँको आफ्नो रिसर्चको महत्त्व, यसले चाहिँ यो क्षेत्रमा महत्त्व राख्छ है, यसले चाहिँ यो बजार ताक्छ, यसले चाहिँ यो कुराहरूलाई चाहिँ मिट गर्छ, यसले चाहिँ यो समस्याहरू समाधान गर्छ, यसले चाहिँ समाजमा यस्तो किसिमको परिवर्तन ल्याउँछ, यसले चाहिँ मानिसहरूले यस्तो किसिमको एकाडेमिक बेनिफिट्सहरू दिन्छ, इकोनोमिक बेनिफिट्सहरू दिन्छ, सबै पोजिटिभ कुराहरू, तपाईँको रिसर्चको सबै पोजिटिभ कुराहरू, फाइदाहरू यसमा पर्छन्। तपाईँले स्टेट गर्नुपर्छ, सिग्निफिकेन्स अफ द रिसर्चहरू तपाईँले लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को लिमिटेसन अफ द रिसर्च, यो डिलिमिनेसन अथवा लिमिटेसन अफ द रिसर्च, यसका सीमितताहरू क्या। तपाईँले यो रिसर्च गर्दाखेरि तपाईँले एउटा सीमा निर्धारण गर्नुहुन्छ क्या, त्यसमा एउटा क्षेत्र। अब त्यसमा चाहिँ भौतिक रूपमा अथवा त्यो चाहिँ एब्स्ट्र्याक्ट किसिमको एउटा लिमिटेसन हुन्छ त्यसमा। मैले चाहिँ यो टपिक, जुन टपिक गरेको छु यो टपिकमा मात्रै लिमिट छु है, म उता यता त्यो टपिकभन्दा
यति मात्रै उता गएको छु, यो टपिक भन्दा यति मात्रै यता गएको छु, यति भित्र बसेर मैले यो रिसर्च गरेको छु भन्ने हो। यो लिमिटेसन अफ द रिसर्च भनेको ठ्याक्कै लिमिटभित्र। अनि तपाईँको फिल्डमा पनि त त्यही हो नि। मैले यो फिल्डमा जाँदाखेरि जस्तै काठमाडौँमा तपाईँले फिल्डमा यो भ्यालीभित्रको फिल्डमा जाँदाखेरि म काठमाडौँको बालाजुको 2 घरदेखि यतापट्टि कपनमा 4 घर अनि यतापट्टि नक्खीपटमा 2 घर अनि यतापट्टि लुबुमा 3 घर अनि उतापट्टि कीर्तिपुरमा 4 घर, यति क्षेत्र यो चाहिँ मेरो फिल्डको एरिया हो। यो पनि एउटा लिमिटेसन हो, तर यो चाहिँ अब जियोग्राफिकल फिजिकल लिमिटेसन। तर तपाईँको त्यसमा एब्स्ट्र्याक्ट लिमिटेसन पनि हुन्छ नि, तपाईँको टपिकको लिमिटेसन हुन्छ त, कति परसम्म जाने र कति तलसम्म झर्ने। ठ्याक्कै जति लिमिट छ त्यो लिमिटेसनभित्र बसेर मैले यो रिसर्च गरेको छु भन्ने कुरो हो यो लिमिटेसन अफ द रिसर्च। अब स्ट्रक्चर अफ द रिसर्च भनेको त च्याप्टरिङ हो। यसमा कतिवटा यो रिसर्च चाहिँ जम्मा 4वटा टपिकमा डिभाइड गर्ने कि 5वटामा डिभाइड गर्ने कि 6वटामा गर्ने कि 3टामा गर्ने, च्याप्टरिङ भन्छ। स्ट्रक्चर अफ द रिपोर्ट, तपाईँको रिपोर्टको स्ट्रक्चर। मैले यो प्रपोजल लेख्दा है मैले यसलाई 5वटा टपिकमा लेख्ने छु। पहिलो टपिकमा यो, दोस्रो टपिकमा यो, तेस्रो टपिकमा यो, चौथोमा यो, 5औँमा यो गर्ने छु भनेर प्रपोजलमै भन्नुपर्छ, च्याप्टरिङ। अनि समरी अफ द फाइन्डिङ, अब यसमा चाहिँ समरी अफ द फाइन्डिङ हुन्छ। अब तपाईँको फाइन्डिङ्सको समरी, मैले यो कुराहरू यस्ता कुराहरू गर्नेछु भनेर समरी लेख्ने, तपाईँको टाइटलको समरी हुन्छ यसमा। अनि रेफरेन्सहरू तपाईँले कति बुकहरू पढ्नुभयो त त्यो टाइटल गर्दा ती पढ्नुभएको लिटरेचर रिभ्यूमा र तपाईँको भित्र साइटेसन गरेको सबै कुराहरू यो रेफरेन्समा आउँछ। नम्बर 1, नम्बर 2, नम्बर त के दिने। अब यसले चाहिँ क्रोनोलोजिकल अर्डरमा अथवा अल्फाबेटिकल अर्डरमा राखिन्छ। यो लिटरेचर रिभ्यू चाहिँ क्रोनोलोजिकल अर्डरमा राखिन्छ। अब क्रोनोलोजिकल अर्डर भन्नाले कुन रिसर्च चाहिँ सबैभन्दा पहिला मितिका आधारमा कुन मिति, जस्तै 2010मा गरिएको छ भने 2005मा गरिएको छ भने 10भन्दा अगाडि 5 राख्नुपर्छ। अनि 10 अनि 11 12 कुन अगाडि गरिएको छ त्यसलाई अगाडि राख्ने हो। त्यो क्रोनोलोजिकल अर्डरमा लिटरेचर रिभ्यू प्राय राखिन्छ। अनि यो रेफरेन्स चाहिँ अल्फाबेटिकल अर्डरमा राखिन्छ। यो रेफरेन्स गर्ने तरिकाहरू छन्, एपिए, एमएलए फन्टमा, एपिएमा, अनि विभिन्न किसिमका उहरू छन्। कुनमा गर्ने अब तपाईँको आफ्नो युनिभर्सिटीले कुन फर्मेटमा यो रेफरेन्स गर्ने भनेको छ त्यही आधारमा गर्नुपर्ने हुन्छ। अनि त्यसमा एनेक्स 2 भनेको यिनीहरूको चाहिँ टाइम सेड्युल हुन्छ। तपाईँको बजेट सेड्युल यहाँ भन्नुभयो नि, यो बजेट सेड्युलहरू मिलाउने, अनि यो माथिको यो टाइम सेड्युल पनि राख्ने, अनि त्यसपछि बजेट सेड्युल पनि राख्ने। बजेटको योमा यति खर्च, यसमा यति खर्च, ट्राभलमा यति खर्च, सेलरीमा यति खर्च, मेडिसिनमा यति, सामग्रीमा यति, ह्युमन रिसोर्समा यति, मटेरियल्सहरूमा यति, अनि टुर्स एन्ड ट्राभल्सहरूमा यति, खाजामा यति आदि इत्यादि। बजेटको प्लान र टाइमको सेड्युल राख्ने, यी यति कुरा अटाएपछि तपाईँको प्रपोजल तयार हुन्छ। प्रपोजल तयार गर्नको लागि चाहिने आवश्यक कम्पोनेन्टहरू यिनीहरू है। जम्मा 10वटा गर्नुपर्छ त, गनी यो कुरा छुटाउनै हुँदैन, गनी। इन्ट्रोडक्सन, स्टेटमेन्ट अफ अर रिसर्च क्वेसन, अनि त्यसपछि अब्जेक्टिभ, अनि लिटरेचर रिभ्यू, मेथोडोलोजी, सिग्निफिकेन्स, अनि लिमिटेसन्स, त्यसपछि च्याप्टरिङ, स्ट्रक्चर, अनि समरी, अनि त्यसपछि रेफरेन्सभित्र चाहिँ तपाईँले टाइमको सेड्युल र बजेटको सेड्युल पनि अटाउन सक्नुहुन्छ, एनेक्स 1, एनेक्स 2 गरेर है। यसरी तपाईँले आफ्नो प्रपोजल तयार गर्न सक्नुहुनेछ तपाईँको लागि। अब अर्को आयो टाइटल, एन अकस्टिक एनालाइसिस अफ लोरुङ भर्ब। मानौ यो इक्जाम्पल भयो ल, यो टाइटल भयो, यो प्रपोजल तयारको इक्जाम्पल है यो। ल टाइटल के हो, एन अकस्टिक एनालाइसिस अफ लोरुङ भर्ब भयो। अब इन्ट्रोडक्सन हुन्छ यसमा। इट नथिङ मोर एबाउट मोर इन्ट्रोडक्सन, इट इज जस्ट एन इन्ट्रोडक्सन अफ टपिक वाट यु वान्ट टु डु। यसमा चाहिँ तपाईँले विभिन्न भूमिका साहित्यिक शब्दहरू राख्ने अनावश्यक हुन्छ है। नथिङ मोर एबाउट अदर इन्ट्रोडक्सन, यो इन्ट्रोडक्सन भन्दा बढी होइन है, यो इन्ट्रोडक्सन नै हो। ठ्याक्कै इन्ट्रोडक्सन पनि के हो, इन्ट्रोडक्सन जस्ट इन्ट्रोडक्सन हो के को,
तपाईँको टपिक हो। तपाईँले गर्न चाहनुभएको टपिकको इन्ट्रोडक्सन मात्रै हो। यो चाहिँ अब इन्ट्रोडक्सन यसमा धेरै भूमिका बाँधिरहनु पर्दैन, लिटरेचर रिभ्यू गरिरहनु पर्दैन। यसमा चाहिँ साहित्यिक शब्दहरू घुसाउनु हुँदैन, बन्दै रिसर्चमा साहित्यिक शब्दहरू, विशेषण, अलङ्कारहरू, मेटाफोरिक कुराहरू लेख्न हुँदैन। यसमा चाहिँ ठ्याक जे हो त्यही हो, एकदम रियलिस्टिक, लजिस्टिक हुनुपर्छ। र इन्ट्रोडक्सन पनि यसमा वाहियात इन्ट्रोडक्सन होइन, तपाईँले के गर्दै हुनुहुन्छ नि त्यो टपिकको इन्ट्रोडक्सन हो। यसमा गाई हो भने गाईको मात्र इन्ट्रोडक्सन हो, गोरुको पर्दैन। त्यसैले इन्ट्रोडक्सन चाहिँ टपिकको इन्ट्रोडक्सन। अनि अब स्टेटमेन्ट अफ प्रब्लम भनेको व्हाट यु वान्ट टु डु, तपाईँले के गर्न चाहनु भएको त्यो नै हो क्वेसन। तपाईँको टपिकको समस्या हो त्यो। तपाईँको टपिक यो अकस्टिक एनालाइसिस अफ लोहोरुङ भाव। अब त यो लोहोरुङ भाव चाहिँ अकस्टिक एनालाइसिस चाहिँ अब कसरी गर्ने त, दिस इज द प्रब्लम। कसरी गर्ने है, कसरी गर्ने, के कुरा पत्ता लगाउने त। अब यसमा अकस्टिक एनालाइसिस गरेर के कुराहरू पत्ता लाग्छन् त। अब ती कुरा नै क्वेसन हुन्, समस्या हुन्। र ती क्वेसनहरूको जस्तै लोहोरुङ अकस्टिक एनालाइसिस अफ लोहोरुङ भाव भनेको लोहोरुङ भावको अकस्टिक एनालाइसिस गर्ने अब भर्बहरूको भन्ने यो चाहिँ इक्जाम्पल मात्रै है। अकस्टिक भनेको चाहिँ अब बोलेपछि त्यो जस्तै त्यसपछि चाहिँ बोलेका कुराहरू कसरी पास हुन्छन्, त्यसका त्यो भित्रका वर्डहरू कसरी जोइन हुन्छन्, त्यो भित्रका अब भावल्सहरू चाहिँ कस्ता प्रकृतिका छन्, ब्याक भावल्स कतिवटा छन्, फ्रन्ट भावल छन् कि छैनन्, सबभन्दा त भावल्स कस्ता हुन्छन्, अनि भावलका प्रकृति कस्ता हुन्छन्, कार्डिनल भावल, फ्रन्ट भावल, मिड भावल, ब्याक भावलहरू कस्ता छन्, त्यो पनि राउन्डेड हुन् कि अनराउन्डेड हुन्, कस्ता छन् थाहा छैन। ती कुराहरू कस्ता छन् त। अब तिनीहरू नै क्वेसन। अनि ती कुराहरूको उत्तर नै उद्देश्य। अब्जेक्टिभ भनेको ती कुराहरू, ती प्रश्नहरूको उत्तर दिने प्रयास नै अब्जेक्टिभ हुन्। इट इज एक्सन, इट मे बी one प्रब्लम एन्ड 10 अब्जेक्टिभ्स एज वेल। जतिवटा क्वेसन हुन्छ उतिवटा अब्जेक्टिभ हुन्छ है। तपाईँको प्रब्लम कतिवटा हुन्छ उति नैवटा अब्जेक्टिभ हुन्छ, तपाईँको क्वेसन कतिवटा उति नैवटा एन्सर हुन्छ। अब्जेक्टिभ भनेकै तपाईँको यो क्वेसन, रिसर्च क्वेसनको उत्तर हो, अब्जेक्टिभ्स नै। अनि त्यसपछि लिटरेचर रिभ्यू, जस्ट द रिभ्यू अफ वर्क अन द रिलेटेड टपिक। तपाईँको छान्नुभएको रिलेटेड टपिकमा अरू केले अध्ययन गरेका छन् त, कसले कतिजनाले अध्ययन गरेको छ त, त्यो वर्क, त्यो काम नै लिटरेचर रिभ्यू हो। मेथोडोलोजी भनेको थ्योरी हो, डेटा कलेक्सन हो। यसमा डेटा कलेक्सन गर्ने तरिका हो मेथोडोलोजी भनेको। अनि यसमा चाहिँ के हो भने थ्योरी आउँछ, अनि डेटा कलेक्सन, स्याम्पलिङ टुल्स, युज अफ द टुल्सहरू आउँछ। अब यसमा चाहिँ सबै मेथोडोलोजीमा चाहिँ के आउँछ भने कस्ता किसिमका टुल प्रयोग गर्नुभयो, कसरी डेटा एनालाइसिस गर्नुभयो, कुन तरिकाले रिसर्च गर्नुभयो, कुन थ्योरी प्रयोग गर्नुभयो, डेटा कलेक्सन, स्याम्पलिङ टुल्सहरू, युज अफ टुल्सहरू कसरी प्रयोग गर्नुभयो आदि इत्यादिहरू यसमा हुन्छ। अनि त्यसपछि मेथोडोलोजी, थ्योरी, डेटा कलेक्सन यो भयो। अब तपाईँको त्यसपछि सिग्निफिकेन्स अथवा जस्टिफिकेसन अथवा र्यासनल अफ द स्टडी। अब यसको महत्त्व चाहिँ के हो त, अब एकाडेमिक सिग्निफिकेन्स, अघि भने नि मैले, यसको एकाडेमिक सिग्निफिकेन्स, अनि प्राग्मेटिक सिग्निफिकेन्स, अनि कन्ट्रिब्युसन अफ द स्टडी इन द नेसन एन्ड कम्युनिटी। यिनीहरू चाहिँ यसले के तपाईँले गर्नुभएको रिसर्चको फाइन्डिङले के महत्त्व दिन्छ त। अब है एकाडेमिक सिग्निफिकेन्स त दिन्छ। तपाईँले एउटा इट्टा थप्नुभयो तपाईँको युनिभर्सिटीमा अथवा एउटा ज्ञानमा, तपाईँले एउटा इट्टा थप्नुभयो, तपाईँको रिसर्च त अब भोलि अरू कसैले रिसर्च गर्नेछ हो, कसैले रिफर गर्नेछ, रेफरेन्समा राख्नेछ। तपाईँले गर्नुभएको रिसर्च कसैले पढेर केही नलेज लिनेछ र उसले पनि अर्को रिसर्चको लागि तपाईँको त्यो रिसर्चलाई प्रयोग गर्नेछ। त्यो कारणले एकाडेमिक सिग्निफिकेन्स रहन्छ। इट विल हेल्प टु फर्दर स्टडी फर, यसले बाँकी कुराहरू अझै उता बाँकी कुराहरू
बाँकी कुरामा रिसर्च गर्नको लागि महत्त्व राख्छ है। अनि प्राग्मेटिक सिग्निफिकेन्स भनेको चाहिँ के हो त, स्ट्यान्डर्ड फोनेमिक इन्भेन्ट्री फर द कम्युनिटीको लागि चाहिँ फोनेमिक इन्भेन्ट्री गर्छ यसले। प्राग्मेटिक सिग्निफिकेन्स राख्छ, अर्थपूर्ण राख्छ यसले। लोरुङमा फोनेमिक इन्भेन्ट्री चाहिँ राम्रो हुन्छ। यो एउटा सोसियल सामाजिक रूपको योगदान पनि हो, प्राग्मेटिक सिग्निफिकेन्स हो। अनि कन्ट्रिब्युसन पनि हो, त्यो तपाईँले आफ्नो कम्युनिटीमा कन्ट्रिब्युसन पनि दिनुभयो। कन्ट्रिब्युसन अफ द स्टडी इन द नेसन एन्ड कम्युनिटी, तपाईँको आफ्नो कम्युनिटीमा प्लस तपाईँको आफ्नो राष्ट्रमा पनि योगदान पुग्यो। यो नै महत्त्व हो। सिग्निफिकेन्स भनेको महत्त्व, तपाईँले गर्नुभएको रिसर्चको महत्त्व, एकाडेमिक महत्त्व, शैक्षिक महत्त्व, अनि यो चाहिँ अर्थ राख्छ यसले। अनि त्यसपछि यो चाहिँ योगदान रहन्छ। आर्थिक रूपमा पनि यसले योगदान गर्छ। तपाईँको यो रिसर्चले, तपाईँले यो रिसर्च गर्नुभयो भने तपाईँको रिसर्च भोलि काम लाग्यो भने तपाईँको रिसर्चद्वारा मान्छेले अरू कुराहरू पैसा मनी पे गरेर तपाईँको रिसर्चले किन्न सक्छ र हेर्न सक्छ। इकोनोमिक पनि हुनसक्छ। अब लिमिटेसन चाहिँ के हो त भन्दाखेरि डिलिमिनेसन थ्योरिटिकल लिमिटेसनहरू हुन्छन् यसमा है। अर्को चाहिँ एरियल लिमिटेसन पनि हुन्छ। मैले भने एरियल लिमिटेसन भनेको एरिया, अघि बालाजुको यति घर, लुबुको यति घर, कलङ्कीको यति घर, त नखीपटको यति घर भने त्यति एरियालाई लिमिट बनाएँ मैले। त्योभन्दा बाहिर डुलिन, भ्यालीभन्दा बाहिर निस्किन, भ्यालीभित्र भने ती पोइन्टहरूमा मात्रै मैले रिसर्च गरेँ भने त्यो एरियल, जियोग्राफिकल, फिजिकल लिमिटेसन भयो। अनि त्यसपछि अब मेथोडोलोजिकल लिमिटेसन पनि हुन्छ त्यसमा। तपाईँको कुन मेथडमा कुन मेथड, त्यो थुप्रै किसिमका मेथडहरू हुन्छन्। ती मेथडहरूमध्येमा कति मेथडलाई मात्रै तपाईँले फलो गर्नुभयो, त्यो लिमिटेसन। अनि थ्योरिटिकल लिमिटेसन भने थ्योरी बेस, कुन थ्योरीलाई मात्रै तपाईँले बेस बनाउनु। अब यसमा त तपाईँले त अब प्याभलभको थ्योरी, स्किनरको थ्योरी बेस मानेर भरको थ्योरी बेस मानेर त हुँदैन। संसारमा त अनगिन्ती थ्योरीहरू छन्। रिलेटिभ थ्योरी क्या, त्यो रिलेटिभ थ्योरीको पनि बेस्ट रिलेटिभ थ्योरीमा मात्रै लिमिटेसन राख्नुपर्छ। सबै थ्योरी छुन थाल्यो भने त हामी अल्मलिन्छौँ। त्यसैले तपाईँलाई आवश्यक पर्ने मुख्य स्पेसिफिक थ्योरीमा आधार मानेर तपाईँले रिसर्च गर्नुभयो। तपाईँको हो यो थ्योरी टेकेर गरेको छु भनेको द्याट इज थ्योरिटिकल लिमिटेसन। मैले यति एरिया टेकेको छु भने यो एब्स्ट्र्याक्ट हो क्या। यी भनेको चाहिँ यो थ्योरिटिकल लिमिटेसन, मेथोडोलोजिकल लिमिटेसन भनेको चाहिँ यिनीहरू चाहिँ एब्स्ट्र्याक्ट किसिमका हुने एउटा तपाईँको नलेज। तपाईँको टाइटलले चाहिँ कति स्टडी गरेको छ त्यो पनि लिमिटेसन हो नि। तपाईँको टाइटल चाहिँ फोनेमिक इन्भेन्ट्री मात्रै गरेको छु है, त्यसमा मैले चाहिँ त्यो फोनेमिक इन्भेन्ट्री भन्दा उता केही गरेको छुइनँ भन्दा त्यो पनि लिमिटेसन हो क्या। अब एउटा ल्याङ्ग्वेजको त ग्रामर हुन्छ, स्केच ग्रामर हुन्छ, त्यसमा प्रोनोमिनलाइजेसन हुनसक्छ, नोमिनलाइजेसन हुनसक्छ, त्यसको सोसियल लिङ्ग्विस्टिक स्टडी हुनसक्छ, अनि त्यसको अब साइकोलिङ्ग्विस्टिकमा हुनसक्छ, विभिन्न हुनसक्छ। अब तपाईँको लिमिटेसन चाहिँ केमा त भन्दाखेरि लोरुङ भयो अकस्टिक एनालाइसिसमा चाहिँ यो लिमिट छ है, त्योभन्दा उता बहकिएको छैन भन्दा ती कुराहरू चाहिँ लिमिटेसन हुन्। यी कुराहरू तपाईँले प्रपोजलमा लेख्नुपर्ने हुन्छ। द लिमिटेसन्स विच आर नट क्याप्चर्ड बाई मेथोडोलोजी एन्ड टाइटल। त्यो लिमिटेसन भनेको चाहिँ के हो भन्दा त्यो मेथोडोलोजी अथवा टाइटलले नसमातेका कुरा, छोडिएका कुराहरू हुन् क्या लिमिटेसन्स भनेको। लिमिटेसन भनेको चाहिँ समातेका कुरा मात्रै, नसमातेका कुराहरू छोडियो भनेको। द लिमिटेसन्स विच आर नट क्याप्चर्ड बाई मेथोडोलोजी एन्ड टाइटल, मेथोडोलोजी र टाइटलद्वारा क्याप्चर्ड गरिएका कुरा होइनन् भनियो। विच आर नट क्याप्चर्ड, दे आर लिमिटेसन्स। एउटा कुरा एउटा निश्चित सीमाभित्र रहेर स्टडी गर्यो। अनि स्ट्रक्चर अफ द थेसिस, अब त्यसपछि एटमा आएर स्ट्रक्चर अफ द थेसिस भने त च्याप्टरिङ भइहाल्यो है। च्याप्टरहरू छुट्याउने, फर्स्ट च्याप्टरमा यो, सेकेन्ड च्याप्टरमा यो, थर्ड च्याप्टरमा यो, फोर्थ च्याप्टरमा यो भने सिक्वेन्स मिलाउने, एउटा होरिजन्टल रूपमा चाहिँ सिक्वेन्स मिलाउँदै लाने, च्याप्टरमा छुट्याउने, हेर्न सजिलोको लागि स्ट्रक्चर थेसिस। अनि समरी हुन्छ, समरी पछि रेफरेन्स हुन्छ, रेफरेन्स पछि त एनेक्स हुन्छ, एपेन्डिक्स एनेक्स 1 एनेक्स 2 हुन सक्छ है। अब बजेटिङ भनेको चाहिँ तपाईँले माथि फन्डिङ जे गर्नुभयो नि, फन्डिङ भइसकेपछि तपाईँले बजेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले पाउनुभएको ग्रान्टलाई अब बजेटिङ गर्नुपर्छ।
अब बजेटिङ भनेको चाहिँ तपाईँले बजेट बनाउने हो क्या, तपाईँले आफूले बजेट बनाउने, आफूले पाएको रकमलाई बजेटमा चेन्ज गर्ने, मनीलाई बजेटमा चेन्ज गर्ने। बजेट भनेकै पैसा हो, तर बजेटमा चेन्ज भयो भने द्याट इज नट पैसा, द्याट इज बजेट। अनि प्लानमा गइसक्यो त्यो चाहिँ। बजेट भनेको चाहिँ कुनै एउटा काम गर्नको लागि छुट्टिने बजेट, यतिले यो काम सक्छ है भनेर प्लानमा आइसकेको पैसा चाहिँ बजेट हुन्छ। अब बजेटिङ कसरी गर्ने? तपाईँले एभ्रिडे गर्नुभएको छ तपाईँको आफ्नो डेली लाइफमा, मानौँ महिनाको भाडा, कोठा भाडा यति, पानी बत्तीमा यति, चामलमा यति, एक्स्ट्रा खर्च यति, अनि यो एकाडेमिक लाइनमा यति आदि इत्यादि तपाईँले हरेक दिन बजेटिङ गरिरहनु भएको छ। तपाईँको पैसालाई म्यानेज गरिरहनु भएको छ। म्यानेज अफ द मनी नै बजेटिङ। रिसर्च कस्ट, सेलरी आइटम्स, रिसर्चर्स एन्ड रिसर्च एसिस्टेन्ट्स भनेको तपाईँको रिसर्च कस्टमा के पर्छ भन्दाखेरि सेलरी आइटम्स पर्छ, रिसर्चरको आफ्नो सेलरी, अनि रिसर्चर एसिस्टेन्ट्सको पनि सेलरी, यिनीहरू चाहिँ रिसर्च कस्ट हुन्। रिसर्च कस्टमा कति पैसा छुट्याउने। अनि क्लियरिकल कस्ट, यसमा चाहिँ एकाउन्ट, अफिस एसिस्टेन्टहरू हुन्छन्। अफिस निर्माण गर्नुपर्छ, कुनैमा त पर्दैन, म्याक्सिमममा। अब कुनै ठुलै प्रोजेक्टहरू पऱ्यो भने एउटा अफिस बनाउनुपर्छ क्या, एउटा अफिस खडा गर्नुपर्छ, त्यो अफिसको भाडा तिर्नुपर्छ, त्यो अफिसमा काम गर्ने एसिस्टेन्ट्सहरू चाहियो हो तिनीहरूको। अनि क्लियरिकल कस्ट हुन् तिनीहरू भनेको चाहिँ। अनि स्टेसनरी भनेको त्यसमा चाहिने पेपर, पेन, पेन्सिल, इरेजर, स्केल, टेप, स्टेसनरी थुप्रै जे सबै चाहिन्छ सबै। अनि इक्विपमेन्ट सामग्रीहरू, अब अडियो भिडियो रेकर्डर, क्यामेरा, माइक्रोफोन, कम्प्युटर, सफ्टवेयर, हार्डवेयर, एक्सटर्नल हार्ड डिस्क, cables and cables means the cable data, and after that the power bank, extra power bank, batteries, etc. धेरै हुन्छ तपाईँको है। तिनीहरूको लागि, ती खरिदको लागि पनि हुन्छन्। अब फिल्डमा जाँदाखेरि चाहिँ के हुन्छ? अब ब्याग बोक्नु पर्यो, ड्रेस लाउनु पर्यो, मेडिसिन बोक्नु पर्यो, ट्राभल गर्नु पर्यो, गिफ्ट पनि त दिनु पर्यो नि, नभए डेटा आउँदैन। कुनै एउटा मान्छेले, डेटा आउने मान्छेले गिफ्ट दिनु पर्यो। अनि एकोमोडेसन, त्यहाँ गएर बस्नु पर्यो। एकोमोडेसन भनेको त्यहाँ गएर आफू बस्नु पर्यो, बस्दाखेरि पैसा चाहियो। होटलमा बसिन्छ कि गाउँमा बसिन्छ कि आफूले खाएको लाएको तिर्नु पर्यो। फिल्ड भयो, त्यो सबै कुरो फिल्डमा जाँदाखेरि आवश्यक कुराहरू। ल्याङ्ग्वेज स्पिकर्स, अब कन्सल्टेन्ट्सहरूलाई पनि पैसा तिर्नुपर्ने हुन्छ। तपाईँले पैसा दियो भने मात्रै डेटा आउने पनि हुन्छ। कन्सल्टेन्ट उसको त समय खेर जान्छ, तपाईँले डेटा लिँदाखेरि समय खेर जान्छ त्यो ठाउँमा। अनि उसको मेला जानुपर्ने हुन्छ, तपाईँले डेटा लिँदाखेरि 1-2 घन्टा समय खेर जान्छ। अनि त्यो उसको समयको खर्च त उस्तै दिनुपर्ने हुन्छ हो। त्यो ल्याङ्ग्वेज स्पिकरलाई पनि बजेट छुट्याउनु पर्ने हुन्छ। अनि अफिस सेटअप गर्नुपर्ने हुन्छ, त्यसमा टेलिफोन राख्नुपर्ने हुन्छ, इलेक्ट्रिसिटी हुन्छ, वाटर पानी हुन्छ, चिया खानु पर्यो सबै। टाइपिङ एडिटिङ, अहिले त अब टाइपिङ एडिटिङ भन्छ यो आइपिएको लागि, आइपिए टाइपिङको लागि पनि छुट्टै, किनभने अहिले त इन्टरनेसनल फोनेटिक अल्फाबेटमा टाइप गर्नुपर्ने हुन्छ। जुनसुकै भाषालाई पनि ट्रान्सक्राइब गर्नुपर्छ क्या। हो त्यो टाइपिङ मात्र होइन, ट्रान्सक्राइबको पनि आजकल खर्च हुन्छ। यसमा थुप्रै हुन्छ। त्यो इक्जाम्पलको लागि यति देखाएको हो, विभिन्न हुन्छ। बजेटिङ चाहिँ ती कुराहरूमा कति लाग्छ त। अब बजेट गर्नु पर्यो तपाईँले आफूलाई, आफ्नो पैसा, आफूले पाएको फन्डलाई, ग्रेन्टलाई तपाईँले ट्याक्क बजेट मिलाउनुपर्छ। त्यसलाई चाहिँ बजेटिङ भनिन्छ। अब ह्युमन सब्जेक्ट भनेको त के हो त? ह्युमन रिसोर्स नै हो। ह्युमन सब्जेक्ट भनेको त ल्याङ्ग्वेज इन्फर्मेन्ट हो, ल्याङ्ग्वेज कन्सल्टेन्ट हो, र ल्याङ्ग्वेज टिचर हो। तिनीहरू चाहिँ ह्युमन सब्जेक्ट हुन् है। अब सब्जेक्ट के हो त? यहाँ हामीले सब्जेक्ट अब्जेक्ट भन्छौँ नि, त्यो नै हो। यहाँ सब्जेक्ट भनेको त्यो कर्ता, डुवर हो, जसले हामीलाई डेटा दिन्छ है। ल्याङ्ग्वेज इन्फर्मेन्ट, ल्याङ्ग्वेज कन्सल्टेन्ट अनि ल्याङ्ग्वेज टिचर, तिनीहरू नै हुन् सब्जेक्ट। अब सब्जेक्ट के हो त भन्दा, इन लिङ्ग्विस्टिक स्टडिज ह्युमन इज द सब्जेक्ट।
वी कलेक्ट डेटा इन्फर्मेसन फ्रम ह्युमन। मान्छेबाट हामीले डेटाहरू इन्फर्मेसनहरू कलेक्ट गर्छौँ। ती मान्छेहरू जोबाट हामीले डेटाहरू कलेक्ट गर्छौँ त्यही मान्छे नै सब्जेक्ट हुन् लिङ्ग्विस्टिक स्टडिजमा है। मान्छेहरू सब्जेक्ट हुन् जसबाट हामीले डेटा अथवा इन्फर्मेसनहरू लिन्छ, ती व्यक्तिहरू चाहिँ लिङ्ग्विस्टिक स्टडिजमा के हुन् त सब्जेक्ट हुन्। Object or animals as a subject and human as a subject are not the same thing. अनि object or animals as a subject, कुनै पनि एउटा अब्जेक्ट अथवा जनावरहरू जुन कुनै अब्जेक्ट सब्जेक्टको रूपमा आउनु र मान्छे सब्जेक्टको रूपमा आउनु एउटै कुरो होइन। मान्छे चाहिँ सब्जेक्ट नै हो त्यहाँ, तर कुनै पनि एउटा सामग्री अब्जेक्टहरू तपाईँले लानुभएका अब्जेक्टहरू चाहिँ सब्जेक्ट ह्युमन सब्जेक्ट त हुन्, सब्जेक्टको रूपमा त प्रयोग गरियो, तर द्याट इज नट सेम लाइक अ ह्युमन सब्जेक्ट, ह्युमन एज अ सब्जेक्ट, फरक कुरा हुन्। वी हेभ टु कन्सिडर द 4 थिङ्स, हामीले अब 4 कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, बिहेभ एज ह्युमन बिङ। अब ती सब्जेक्टहरूलाई चाहिँ किन फरक हुन् त अरूभन्दा? मान्छे सब्जेक्टको रूपमा ती मान्छेहरू जो सब्जेक्ट हुन् लिङ्ग्विस्टिक स्टडिजमा, जसले डेटा इन्फर्मेसन दिन्छ, तिनीहरू चाहिँ अरू कुराभन्दा फरक हुन्। किन फरक हुन् भन्दा यहाँ हेर्नुहोस्, बिहेभ ह्युमन बिङ, तिनीहरूलाई तपाईँले ह्युमन बिङको रूपमा बिहेभ गर्नुपर्छ। यु हेभ टु बिहेभ विथ योर सब्जेक्ट एज अ ह्युमन बिङ। तपाईँको आफ्नो सब्जेक्टहरूसँग एज अ ह्युमन बिङको रूपमा बिहेभ गर्नुपर्ने हुन्छ। ह्युमन राइट जान्नुपर्ने हुन्छ, उसको ह्युमन राइट हनन हुने किसिमको काम गर्नु भएन, त्यसलाई ख्याल गर्नुपर्छ। लिगल प्रोभिजन अफ द कन्ट्री, अब लिगल प्रोभिजन अफ द कन्ट्री, कुनै पनि एउटा देशको लिगल प्रोभिजन चाहिन्छ। तपाईँ नेपाली हो भने म नेपाली हुँ, म यो कामको लागि आएको हुँ, यो एउटा प्रोभिजन, तपाईँको लिगल प्रोभिजन हुनुपर्छ, अनि मात्र उसले गरेको कार्यहरूको अर्थ रहन्छ। अनि नर्म्स एन्ड भ्यालुज अफ कम्युनिटी, अब त्यो सब्जेक्ट्सहरू भएको सोसाइटीमा उसको आफ्नै किसिमका नर्म्स भ्यालुज रहरू हुन्छन्। ती नर्म्स र भ्यालुजहरू तपाईँले कुल्चिन हुँदैन। उनीहरूको मूल्य मान्यताहरूलाई सम्मान गर्दै तपाईँ त्यसमा एडजस्ट हुन सक्नुपर्छ। त्यो नै तपाईँको क्रिएटिभनेस हो, तपाईँको क्रिएटिभ कपासिटी हुनुपर्छ भनेको। त्यहाँ एडजस्ट हुन सक्ने सबै कुराहरू तपाईँ त्यहाँ क्रिएटिभ भएर बस्न सक्नुपर्छ भनेको। तपाईँलाई मैले आज यतिमा रोकेँ। अब भोलि म तपाईँलाई अरू कुराहरूमा पनि इन्स्ट्रक्ट गर्ने नै छु। आजलाई यति। ओके, बाई।